स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ म इलेक्ट्रोस्टैटिकको भिडियो नम्बर 2 लिएर आएको छु। अस्ति चाहिँ मैले भिडियो नम्बर 1 गराए थे, त्यो चाहिँ हार्डली 13-14 मिनेटको थियो। त्यसमा चाहिँ मैले चार्जेसहरुको बेसिक प्रॉपर्टी को बारेमा, इलेक्ट्रोस्टैटिक भनेको के हो त्यसको बारेमा कुराहरु मैले गराए थे। आज चाहिँ त्यसकै कन्टीन्यू पार्ट म लिएर आछु अनि आज चाहिँ हामी एकदमै डिटेलमा चार्जेस भनेको के हो, इलेक्ट्रोस्टैटिकमा हामी के पढ्छौं, चार्जेसले शो गर्ने कस्तो खालको प्रॉपर्टीहरु इम्पोर्टेन्ट हुन्छ, यो 11 12 बोर्ड लेभल स्टुडेन्टको लागि नि यो इम्पोर्टेन्ट हुन्छ, क्वेशनहरु सोधिरा हुन्छ। सो हामी आजको सेसन स्टार्ट गर्छौं। आज इलेक्ट्रोस्टैटिक भिडियो नम्बर 2 हो यो। अब एउटा रिक्वेस्ट के छ भने, अब जसले भिडियो नम्बर 1 हेरेको छैन भने उहाँहरु भिडियो नम्बर 1 पहिला हेर्नु होला अनि चाहिँ भिडियो नम्बर 2 मजाले बुझिन्छ। त्यही पनि म सुरुको 5-10 मिनेट चाहिँ भिडियो नम्बर 1 मा भनेका कुराहरु चाहिँ म रिकल गर्छु। अब इलेक्ट्रोस्टैटिक भनेको हो के त? इलेक्ट्रोस्टैटिक्स, इलेक्ट्रो भनेको इलेक्ट्रोन रिलेटेड विथ चार्ज एन्ड स्टैटिक्स भनेको एट रेस्ट। इलेक्ट्रोस्टैटिक भन्ने च्याप्टर मा हामी चार्ज को प्रॉपर्टी, चार्ज ले शो गर्ने डिफरेंट प्रॉपर्टीहरु, इलेक्ट्रिक प्रॉपर्टी, मैग्नेटिक प्रॉपर्टी, त्यो सबै प्रॉपर्टीहरु हामी पढ्छौं। तर एउटा कन्डिसन चाहिँ के हुनु पर्यो त, चार्ज चाहिँ केमा हुनु पर्यो त, रेस्ट मा हुनु पर्यो। सो इलेक्ट्रोस्टैटिक्स कसैले सोध्यो भने या बोर्डको एग्जाममा सोध्दैनन्, बोर्डको एग्जाममा यस्ता क्वेशन त सोध्दैनन्, तर बाई द वे नलेजको पॉइंट अफ भ्यूमा हेर्ने हो भने इलेक्ट्रोस्टैटिक्स कसैले सोध्यो भने कसरी डिफाइन गर्ने, इट इज द ब्रांच अफ फिजिक्स अथवा ब्रांच अफ साइंस व्हिच डील्स विथ द ऑल द प्रॉपर्टीज एसोसिएटेड विथ द चार्ज एंड चार्ज इट एट रेस्ट। अब चाहिँ हामी यसमा प्रॉपर्टीज अफ चार्ज, प्रॉपर्टीज अफ चार्ज, चार्ज को प्रॉपर्टीज हरु के हो त पढ्छु। अब मैले अस्तिको भिडियोमा मैले भनेको थिए चार्ज दुई किसिमको हुन्छ, पोजिटिव चार्ज र नेगेटिव चार्ज। अनि पोजिटिव चार्ज भनेको के हो त, इट डिनोट्स द डेफिशिएन्सी अफ इलेक्ट्रोन, र नेगेटिव चार्ज भनेको के हो त, इट डिनोट्स एक्सेस अफ इलेक्ट्रोन। कुनै पनि न्यूट्रल बॉडीमा, सपोज यो मेरो एउटा न्यूट्रल मेटालिक बॉडी भयो, न्यूट्रल बॉडीमा नम्बर अफ इलेक्ट्रोन्स एन्ड नम्बर अफ प्रोटोन्स के हुन्छ त, बराबर हुन्छ। त्यसैले न्यूट्रल बॉडीमा कुनै पनि चार्ज अपियर हुँदैन। यसमा जतिवटा पोजिटिव चार्ज हुन्छ त्यतिवटा नै नेगेटिव चार्ज हुन्छ। एज अ रिजल्ट न्यूट्रल बॉडीमा नेट चार्ज चाहिँ के हुन्छ त, जीरो। यदि तपाईहरुलाई कसैले सोध्यो भने के न्यूट्रल बॉडीमा चार्ज हुन्छ त, आन्सर हो यस, न्यूट्रल बॉडीमा चार्ज हुन्छ, तर नेट चार्ज हुन्छ त, हुँदैन। न्यूट्रल बॉडीमा चार्ज हुन्छ त, न्यूट्रल बॉडीमा चार्ज हुन्छ, यस हुन्छ, तर नेट चार्ज के हुन्छ त, यसमा नेट चार्ज हुन्छ जीरो। किन नेट चार्ज जीरो भयो, जतिवटा पोजिटिव चार्ज छ त्यतिवटा नै के छ त, नेगेटिव चार्ज छ। एज अ रिजल्ट नेट चार्ज के हुने भो त, जीरो हुने भो। अब यो बॉडीमा पोजिटिव चार्ज कतिवटा, 1 2 3 4 5 वटा पोजिटिव चार्ज, नेगेटिव चार्ज कतिवटा, 5 वटा नेगेटिव चार्ज, तर नेट चार्ज कति, जीरो। सो चार्ज दुई किसिमको हुने भो, पोजिटिव चार्ज एन्ड नेगेटिव चार्ज। पोजिटिव चार्ज ले के डिनोट गर्छ, सपोज यो बॉडीमा पोजिटिव चार्ज छ भने यसले के डिनोट गर्छ, सुरुमा यो बॉडी के थियो, न्यूट्रल थियो, अनि यहाँबाट मैले इलेक्ट्रोन के गरे, झिक दिए। इलेक्ट्रोन यदि म बाहिर झिक्छु भने जतिवटा इलेक्ट्रोन यहाँ यो बॉडीबाट म झिक्छु त्यतिवटा चाहिँ के हुन्छ त, पोजिटिव चार्ज अपियर हुन्छ। वास्तवमा चार्ज नेगेटिव अथवा पोजिटिव भनेर हुँदैन, कुनै पनि बॉडी पोजिटिभली चार्ज छ भने इट मीन्स इट हैज डिफिशियंसी अफ इलेक्ट्रोन। अब यहाँ हेर्दाखेरि यहाँ मैले 4 वटा पोजिटिव चार्ज देखाएको छु भने यसको मतलब 4 वटा इलेक्ट्रोन मैले यो बॉडीबाट झिक्या छु, एज अ रिजल्ट यसमा पोजिटिव चार्ज अपियर भयो। कुनै पनि बॉडीमा नेगेटिव चार्ज कसरी अपियर हुन्छ, यदि मैले यसमा बाहिरबाट इलेक्ट्रोन, यो बॉडीले बाहिरबाट इलेक्ट्रोन गेन गरेको छ भने यसमा के हुन्छ त, नेगेटिव चार्ज अपियर हुन्छ। र चार्जको बेसिक प्रॉपर्टी, चार्ज दुई किसिमको हुने भो। अब कति विद्यार्थीलाई चार्ज भनेको के हो यो थाहा हुँदैन, यसको क्लियर कट डेफिनेसन अलिक दिन गाह्रै हुन्छ, तर हामी यो भन्न सक्छौँ चार्ज चाहिँ कुनै पनि मेटेरियल बॉडीको प्रॉपर्टी हो जसले गर्दाखेरि यसले चाहिँ इलेक्ट्रिक अथवा मैग्नेटिक इफेक्ट्सहरू शो गर्छ। अनि यही पोजिटिभ र नेगेटिभ चार्जबाट एउटा हामी प्रॉपर्टी चार्जको लेख्न सक्छौँ, त्यो प्रॉपर्टी के हो, लाइक चार्जले के गर्छ त, रिपेल गर्छ, र अनलाइक चार्जले के गर्छ त, एट्र्याक्ट गर्छ। लाइक चार्जको मिनिङ सिमिलर नेचर अफ चार्ज, प्लस प्लस छ भने रिपेल गर्छ, माइनस माइनस छ भने रिपेल गर्छ। सो लाइक चार्ज रिपेल,
र अर्को प्रॉपर्टी के हो त अनलाइक चार्ज प्लस माइनस छ भने यसले चाहिँ के गर्छ त अट्र्याक्ट गर्छ यसले चाहिँ के गर्छ त रिपेल गर्छ यो प्रॉपर्टी मैले फर्स्ट भिडियोमा डिस्कस गरिसके हो अर्को प्रॉपर्टी के हो त चार्जको चार्जको प्रॉपर्टी के हो चार्ज इज ट्रान्सफरेबल चार्जलाई म ट्रान्सफर गर्न सक्छु एउटा चार्ज्ड बॉडीसँग जति चार्ज हुन्छ त्यो चार्ज्ड बॉडीको चार्जलाई म न्यूट्रल बॉडीमा ट्रान्सफर गर्न सक्छु यो चाहिँ चार्जको अर्को प्रॉपर्टी हो चार्ज इज ट्रान्सफरेबल चार्जलाई म ट्रान्सफर गर्न सक्छु अर्को प्रॉपर्टी चार्जको के हो त मैले अस्तिको भिडियोमा भनेको थिएँ चार्ज इज क्वान्टाइज्ड चार्ज इज क्वान्टाइज्ड भनेको कुनै एउटा सपोज एउटा म यहाँ भन्छु यहाँ लेख्छु पहिला चार्ज इज क्वान्टाइज्ड चार्ज इज क्वान्टाइज्डको मिनिङ कुनै एउटा चार्ज्ड बडीबाट अर्को अनचार्ज्ड बडीमा यदि म चार्ज ट्रान्सफर गर्दैछु भने चार्ज जहिले पनि फन्डामेन्टल चार्ज द्याट इज इलेक्ट्रोनको इन्टिग्रल मल्टिपलमा ट्रान्सफर हुन्छ सो नेट चार्ज क्यू इज इक्वल टू प्लस माइनस एनई वेयर एन इज द इन्टिजर एन बिलोङ्स टु द इन्टिजर यसको भ्यालु पोजिटिभ हामी लिन्छौँ 1, 2, 3, 4 यसरी र ई भनेको के हो त इलेक्ट्रोनिक चार्ज चार्ज प्रेजेन्ट अन इलेक्ट्रोन र यो भनेको कुनै पनि बडीमा चार्ज क्यू कुनै पनि बडीमा मैले चार्ज गर्दाखेरि त्यसमा चार्ज क्यू एपियर्ड भयो त्यो एपियर्ड भएको चार्ज चाहिँ इलेक्ट्रोनिक चार्जको इन्टिग्रल मल्टिपल हुन्छ यही चाहिँ हाम्रो चार्ज इज क्वान्टाइज्ड भनेको मिनिङ भयो अब अहिले चाहिँ धेरै रिसर्चहरू भएको छ हामी फन्डामेन्टल युनिट अफ चार्जलाई इलेक्ट्रोनिक चार्ज भन्छौँ इलेक्ट्रोनको चार्जलाई नै हामीले सबभन्दा मिनिमम पोसिबल चार्ज अहिलेसम्म एज्युम गरेका छौँ तर केही रिसर्चहरूमा अझै रिसर्चहरू भयो त्यो रिसर्चहरूले के सो गरेका छ भने क्वार्क पार्टिकल्स भन्ने नै हुन्छ क्वार्क पार्टिकल्समा चार्ज चाहिँ इलेक्ट्रोनिक चार्जभन्दा कम हुन्छ वास्तवमा क्वार्क पार्टिकलमा चाहिँ चार्ज चाहिँ इलेक्ट्रोनिक चार्जको नि 1/3 times E अथवा 2/3 times E यो फर्ममा चार्ज हुन्छ यसको मतलब इलेक्ट्रोनिक चार्जभन्दा यसमा चार्ज के छ त कम छ यो क्वार्क पार्टिकल हो तर यो एक्सेप्सन हो क्वार्क पार्टिकलमा इलेक्ट्रोनिक चार्जभन्दा कम चार्ज भए तापनि हामी क्वार्क पार्टिकललाई फन्डामेन्टल युनिट अफ चार्ज भन्दैनौँ किन फन्डामेन्टल युनिट अफ चार्ज हुनको लागि एउटा अर्को प्रोपर्टी नै सो त्यसले गर्नुपर्ने हुन्छ त्यो चाहिँ स्टेबल हुनु पर्यो इलेक्ट्रोनिक चार्ज हाम्रो स्टेबल हुन्छ तर क्वार्क पार्टिकलमा जुन चार्ज इलेक्ट्रोनिक चार्जभन्दा कम छ 1/3 times E 2/3 times E यो चार्ज चाहिँ स्टेबल हुँदैन र यिनीहरूको लाइफ स्पेन पनि एकदमै सानो हुन्छ त्यसैले यिनीहरूलाई चाहिँ हामी कन्सिडर गर्दैनौँ र हाम्रो फन्डामेन्टल युनिट अफ चार्ज चाहिँ इलेक्ट्रोनिक चार्ज नै हुने भयो यो चाहिँ हाम्रो फर्मुला हुने भयो चार्ज इज क्वान्टाइज्ड क्यापिटल क्यू इक्वल्स टू प्लस माइनस एनई अर्को चार्जको प्रोपर्टी के हो भने कन्जर्भेसन अफ चार्ज मैले फर्स्ट भिडियोमा यो मजाले बुझाइसकेँ हो एकचोटि हेर्नु होला कन्जर्भेसन अफ चार्ज भनेको के हो त कुनै पनि सिस्टममा इनिसियली जति चार्ज थियो नि त्यो सिस्टममा जुनसुकै चेन्ज होस् जे सुकै चेन्ज होस् त्यो सिस्टमलाई मैले फ्रेगमेन्ट गर्नु पर्यो अथवा कुनै प्रोसेसले त्यसमा मैले कुनै चेन्ज ल्याएको छु भने इनिसियली त्यसमा जति चार्ज थियो फाइनली पनि त्यति नै चार्ज हुन्छ सो हामी भन्न सक्छौँ चार्ज इज कन्जर्भ्ड चार्ज चाहिँ हाम्रो के हुन्छ त कन्जर्भ्ड हुन्छ इनिसियली कुनै पनि सिस्टममा जति चार्ज हुन्छ फाइनली त्यो सिस्टममा त्यति नै चार्ज हुने हो चार्ज इज कन्जर्भ्ड यो चाहिँ मैले एउटा सानो इलस्ट्रेसन लिएर फर्स्ट भिडियोमा एक्सप्लेन गरिसकेँ हो चार्ज कसरी कन्जर्भ्ड हुन्छ अर्को प्रोपर्टी के भयो त चार्ज इज कन्जर्भ्ड यो नै मैले डिस्कस गरिसकेँ हो चार्जको नेक्स्ट प्रोपर्टी के हो त चार्ज इज इनभेरियन्ट यसको मतलब कुनै पनि बडीमा चार्ज जुन हुन्छ त्यो फ्रेम अफ रिफरेन्समा डिपेन्ड गर्दैन इट मिन्स सपोज मसँग एउटा बडी छ त्यसमा 10 coulomb चार्ज छ त्यो बडीलाई मैले 200 km/s रफ्तारले स्पिडले मैले फ्यालिदिएँ त्यो त्यसको बडीको स्पिड 200 m/s हुँदा नि अथवा त्यो बडी रेस्टको अवस्थामा हुँदा नि त्यो बडीमा नेट चार्ज कति हुने भयो त जति इनिसियली थियो त्यति नै यदि इनिसियली 10 coulomb छ भने फाइनली पनि के हुन्छ त 10 coulomb नै हुन्छ त्यसैले हामी के भन्छौँ चार्ज इज इनभेरियन्ट मतलब चार्ज चाहिँ स्पिडमा डिपेन्ड गर्दैन चार्ज इज इनभेरियन्ट मतलब यसको मिनिङ भयो चार्ज डु नट
डिपेंड ऑन स्पीड कुनै पनि बॉडी में इनिशियली जति चार्ज थियो त्यसलाई केही स्पीड दिदा नि फाइनली त्यति नै चार्ज हुन्छ बट दिस इज नॉट द केस विद द मास मासलाई यदि कुनै पनि बॉडी को मास सपोज रेस्ट बॉडी को मास दुई किसिमको हुन्छ एउटा रेस्ट मास हुन्छ एउटा डायनामिक मास हुन्छ रेस्ट मास भनेको त्यो बॉडी रेस्ट में जब छ तब त्यो बॉडी को वेलोसिटी जीरो छ त्यति बेला त्यो बॉडीले शो गर्ने मास भनेको रेस्ट मास हो तर जब त्यो बॉडीलाई म मोशन में ल्याउँछु त्यसमा केही स्पीड दिन्छु त्यति बेला त्यो बॉडी को मास इनिशियली भन्दा अलिकति बढेर जान्छ त्यसलाई हामी डायनामिक मास भन्छौं मास किन बढ्छ त कुनै बॉडी रेस्ट में हुँदा अर्कै मास मोशन में हुँदा अर्कै मास यस्तो किन त आइन्स्टाइन्स को एउटा रिलेशन छ इक्वल टू एमसी स्क्वायर मास मास एनर्जी रिलेशनशिप अनि यसले चाहिँ के भन्छ त एनर्जीलाई मासमा कन्भर्ट गर्न सकिन्छ मासलाई एनर्जीमा कन्भर्ट गर्न सकिन्छ यो आइन्स्टाइन्सको फेमस इक्वेसन हो इक्वल टू एमसी स्क्वायर वेयर ई इज द एनर्जी एम इज द मास अफ द बॉडी एन्ड सी इज द वेलोसिटी अफ लाइट कुनै पनि बॉडीमा मैले त्यसमा वेलोसिटी दिँदाखेरि भेलोसिटीले गर्दाखेरि के आउँछ त मोसन आउँछ मोसन र एनर्जी एसोसिएटेड विथ मोसन भनेको काइनेटिक एनर्जी हो हो कुनै पनि पार्टिकललाई यदि म भेलोसिटी दिन्छु त्यसमा काइनेटिक एनर्जी आउँछ र काइनेटिक एनर्जीले गर्दाखेरि त्यसमा केही एडिसनल मास थपिन्छ त्यसैले हामी भन्छौँ बडी यदि मोसनमा छ भने त्यसको मास के हुन्छ त इन्क्रिज हुन्छ बट दिस इज नट द केस विथ द चार्ज चार्ज रेस्टमा होस् अथवा मोसनमा होस् म्याग्निट्युड अफ चार्ज इन द बडी चाहिँ के हुन्छ त कन्स्ट्यान्ट हुन्छ यो चाहिँ हाम्रो के थियो त चार्जको केही इम्पोर्टेन्ट प्रोपर्टीहरू थियो अब यो यतिसम्म त हामी फर्स्ट भिडियोमा नि हेरिसकेका थियौँ चार्जको इम्पोर्टेन्ट प्रोपर्टीहरू क्लास टेन नभनौँ इलेभेन टुवेल्भको बोर्ड एक्जाममा राइट डाउन द इम्पोर्टेन्ट प्रोपर्टिज अफ चार्ज टू थ्री मार्क्समा यो क्वेसन्सहरू आइरह हुन्छ सो यो कुराहरू बोर्ड लेभल स्टुडेन्टहरूलाई नै युजफुल हुने भयो अब चाहिँ हामी अर्को पार्ट स्टार्ट गर्छौँ त्यो भनेको मेथड अफ चार्जिङ method of charging method of charging मेथड अफ चार्जिङ भन अथवा मेथड अफ इलेक्ट्रिफिकेसन भन अब यसमा चाहिँ हामी के पढ्छौँ त कुनै पनि अनचार्ज्ड बडीलाई चार्ज्ड कसरी गर्ने सो देयर आर भेरियस मेथड बाई विच वी क्यान चार्ज अ अनचार्ज्ड बडी यसको मेथडहरू म लेख्दैछु मेथड्स अफ चार्जिङमा फर्स्ट मेथड हाम्रो आउँछ by friction second method auncha by induction third method auncha by conduction yo chai tin ta method chai important bhayo aru ni method cha by थर्म्योनिक इमिसन्सले पनि हामी बडीलाई के गर्न सक्छौँ त चार्ज गर्न सक्छौँ बाई थर्म्योनिक इमिसन्स अर्को मेथड के हो चार्ज गर्नेलाई एकछिन अनि थर्म्योनिक इमिसन्स र अर्को फोटो इलेक्ट्रिक इफेक्टले पनि हामी चार्ज गर्न सक्छौँ फोटो इलेक्ट्रिक इफेक्टबाट नि चार्ज गर्न सक्छौँ र एउटा इम्पोर्टेन्ट मेथड आउँछ फिल्ड इमिसन यो तिनवटा मैले एडिसनल लेखेँ यो तिनवटा चाहिँ इम्पोर्टेन्ट हुन्छ बुक प्लस टूको बुक्सहरू पनि पाइरहन्छु यो थर्मोनिक इमिसन्स फोटो इलेक्ट्रिक इफेक्ट फिल्ड इमिसन्स यिनीहरू अर्को तिनवटा मेथड भयो सो इन्ट्रान्समा सोध्न सक्छ विच अफ द मेथड क्यान बी युज्ड फर चार्जिङ द अनचार्ज्ड बडी सो यो छवटा मेथड चाहिँ तपाईँहरूलाई याद हुनु पर्यो अब यो छवटै मेथडमा कसरी बडीलाई चार्ज गरिन्छ त हामी इन्डिभिजुअली डिस्कस गर्छौँ अब फ्रिक्सन फ्रिक्सन्स मेथड बाई युजिङ फ्रिक्सन्स मेथड हामी कुनै पनि बडीलाई कसरी चार्ज गर्ने त बाई युजिङ फ्रिक्सन्स मेथड हाउ क्यान वी चार्ज एनी बडी अब यसको लागि के बुझ्नु पर्यो भने यो संसारमा यो दुनियाँमा धेरै टाइप्स अफ मेटेरियल्स हुन्छन् धेरै किसिमका मेटेरियल हुन्छन् सो एउटा इक्जाम्पल तपाईँहरूलाई थाहा होला
सानो बेला जब तपाईं यो कपालमा काइयो गर्नुहुन्छ नि एउटा कन्डिसन्स के हुनु पर्यो तपाईंको हेयर चाहिँ ड्राई हुनु पर्यो काइयो गर्दाखेरि त्यो काइयोलाई सानो बिट्स अफ पेपरको नजिक ल्याउनु भयो भने त्यो काइयोले चाहिँ त्यो सानो बिट्स अफ पेपरलाई के गर्छ त एट्र्याक्ट गर्छ किन गर्छ त यसको सानो एक्सप्लेनेसन के दिन सकिन्छ भने जब हामी काइयोलाई आफ्नो हेयरको एक्रस रब गर्छौँ अथवा हेयरको एक्रस चलाउँछौँ हेयर र काइयोको बिचमा फ्रिक्सनले गर्दाखेरि हाम्रो काइयो के भइदिन्छ त चार्ज भइदिन्छ त्यस्तै दुईवटा डिफ्रेन्ट मेटेरियल बडीलाई जब हामी एक अर्काको अगेन्स्ट रब गर्छौँ त्यो डिफ्रेन्ट बडिजहरूमा चार्ज एपियर हुन्छ कुनैमा नेगेटिभ चार्ज एपियर हुन्छ कुनैमा पोजिटिभ चार्ज हुन्छ अब कुनमा नेगेटिभ चार्ज एपियर हुने कुनमा पोजिटिभ चार्ज एपियर हुने यो चाहिँ डिपेन्ड गर्छ मेटेरियलमा अब सबै मेटेरियल एक जस्तो हुँदैन कोही मेटेरियलको इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी बढी हुन्छ कसैको इलेक्ट्रोन लुज गर्ने टेन्डेन्सी बढी हुन्छ केमिस्ट्रीमा म नै पढाउँछु इलेक्ट्रो पोजिटिभ इलेक्ट्रो नेगेटिभ प्रोपर्टी भनेको कस्तो मेटल्स आर इलेक्ट्रो पोजिटिभ वाई दे आर इलेक्ट्रो पोजिटिभ बिकज मेटल्स हेभ टेन्डेन्सी टु लुज देयर इलेक्ट्रोन्स नन मेटल्स आर इलेक्ट्रो नेगेटिभ वाई दे आर कल्ड सो बिकज नन मेटल्स हेभ टेन्डेन्सी टु गेन द इलेक्ट्रोन्स सो डिफ्रेन्ट मेटल्स हेभ डिफ्रेन्ट प्रोपर्टी When we rub two different materials against each other, त्यो दुइटै मेटेरियलमा फ्रिक्सनले गर्दाखेरि त्यहाँ हिट प्रोड्युस हुन्छ र हिटले गर्दाखेरि त्यो मेटेरियलमा भएको ब्यालेन्स सेलको इलेक्ट्रोनहरू इजेक्ट भएर अर्को मेटेरियलमा ट्रान्सफर हुन्छ इक्जाम्पलको तर्मा लिने हो भने जब चाहिँ म ग्लास रडलाई सिल्क अथवा उलको क्लोथसँग रब गर्छु एउटा मैले इक्जाम्पल यो टाइपिकल इक्जाम्पल यस्तो थुप्रै पेयर छ सबैलाई याद गर्नु पर्दैन तर बेसिक कन्सेप्ट चाहिँ बुझ्नु पर्यो यहाँबाट सपोज मैले ग्लास रड र सिल्कलाई एकअर्कासँग रब गरेँ भने ग्लास रड चाहिँ पोजिटिभली चार्ज हुन्छ र सिल्क अथवा उलन क्लोथ चाहिँ नेगेटिभली चार्ज हुन्छ किन किनकि यो मेटेरियलको प्रपर्टी भयो ग्लास रडले आफ्नो इलेक्ट्रोन लुज गर्छ र सिल्क अथवा उलन क्लोथले आफ्नो इलेक्ट्रोन गेन गर्छ यस्तो थुप्रै पेयर्सहरू हामी बनाउन सक्छौँ प्लस टूका बुक्सहरूमा यस्तो पेयर्सहरू मजाले लेखेको छ घोक्नु पर्दैन एउटा पेयर चाहिँ याद गर्नु होला एक्जाममा इक्जाम्पल दिन चाहिँ सही हुन्छ एउटा पेयर चाहिँ के भन्न सकिन्छ भने ग्लास रडलाई केसँग रब गर्नु पर्यो सिल्कसँग यदि रब गर्छौ भने ग्लास रडलाई यसमा पोजिटिभ चार्ज एपियर हुन्छ यसमा नेगेटिभ चार्ज एपियर हुन्छ अर्को पेयर छ प्लास्टिक रडलाई यदि क्याट्स फरसँग रब गर्छौ भने यसमा चाहिँ नेगेटिभ चार्ज एपियर हुन्छ र क्याट्स फरमा चाहिँ पोजिटिभ चार्ज एपियर हुन्छ अब यहाँ हेर यो ग्लास रडलाई जब हामी सिल्कसँग रब गर्छौँ यसमा पोजिटिभ यसमा नेगेटिभ त्यही प्लास्टिक रडलाई ग्लास रडमा पोजिटिभ छ फेरि प्लास्टिक रडमा नेगेटिभ चार्ज एपियर हुन्छ इट डिपेन्ड्स अपन पेयरिङ मेटेरियल तिमी कस्तो खालको मेटेरियलसँग रब गर्न सक्छौ यदि म ग्लास रडलाई प्लास्टिक रडसँग रब गरेँ भने यसमा कस्तो चार्ज एपियर हुन्छ म भन्न सक्छु मलाई थाहा हुँदैन मैले एक्सपेरिमेन्ट गरेर हेर्नुपर्छ यसमा कुन चार्ज डेभलप हुन्छ इट डिपेन्ड्स अपन द क्यारेक्टरिस्टिक्स अफ द मेटेरियल अफ द बडी सो यो केही पेयरहरू किताबमा अझै पेयरहरू दिएका छन् तिमी पढ्न सक्छौ तर सबैलाई याद गर्न जरुरी छैन यो दुईवटा पेयर याद गर्यो भने जोस् इक्जाम्पल दिएर जोस् कुरो बुझ्न सकिन्छ When glass rod is rubbed with silk, glass ma positive charge, isma negative charge. Isma kina positive charge appear bhayo? Pakkai pani glass rod le aafno electron lose gareko hunu parcha. Electron loss bhayo, positive charge. Yasle tei electron gain garyo, isma negative charge. Positive charge denotes the deficiency of electron, whereas negative charge denotes the excess of electrons. Tesma ni plastic rod ra Casper yo duita hamro pair bhayo. So, by friction ko method bada hami kasari body lai charge garna sakchhom? When two different materials are rubbed with each other, rubbed against each other, euta material le electron loss garcha, arko material electron ke garcha ta gain garcha. In this way, we can produce charge on the body, or in this way, we can charge the uncharged body. Yo chai hamro frictions ko kura bhayo. Aba chai by induction. Induction's method le hami kasari charge produce garna sakchhom ta. Induction method le charge kasari produce garna sakchhom. Ma yelai rub gare. मेथड्स अफ चार्जिङमा अब हामी हेर्छौँ बाई इन्डक्सन इन्डक्सनमा के हुन्छ
यो प्रोसेस युज गरेर हामी कुनै पनि मेटालिक बडीमा चार्ज इन्ड्युस गर्न सक्छौँ. चार्ज इन्ड्युस टर्म आएको छ, त्यसैले यो प्रोसेसलाई हामी के भन्छौँ त इन्डक्सन भन्छौँ. यसमा यसको बुझौँ हामी पहिला. सपोज मैले एउटा मेटालिक बडी लिएँ, यो मेरो मेटालिक बडी हो, मेटल्सको बना मेटल्स यसको कम्पोजिसन्स मेटालिक छ. मेटालिक बडी मतलब यो बडी हाम्रो के हो त कन्डक्टर हो. सुरुमा यो बडी के छ त न्युट्रल छ. यसको मतलब जतिवटा पोजिटिभ चार्ज छ त्यतिवटा नै के छ त नेगेटिभ चार्ज. सिन्स द नम्बर अफ पोजिटिभ चार्ज एन्ड नेगेटिभ चार्ज इन दिस बडी इज सेम, सो दिस बडी इज न्युट्रल. यसमा नेट चार्ज जिरो हुन्छ तर चार्ज चाहिँ छ. अब यो बडीको भिसिनिटीमा यो बडीको एक्रसमा मैले एउटा नेगेटिभली चार्ज्ड बडी ल्याएँ. सपोज मानौँ यो नेगेटिभली चार्ज्ड बडी हो, यो बडी मेरो नेगेटिभली चार्ज्ड छ. प्लास्टिक रड हुनसक्छ त्योसँग मतलब भएन, तर यो बडीमा चार्ज दिस बडी इज नेगेटिभली चार्ज एन्ड दिस इज न्युट्रल बडी. अब न्युट्रल बडीको एक्रसमा मैले एउटा नेगेटिभली चार्ज्ड बडी लिएर आएको छु, यसले गर्दा के हुन्छ त अब यो नेगेटिभ यो बडीको चार्ज के हो त नेगेटिभ, यसले चाहिँ पोजिटिभ चार्जलाई आफूतिर तान्छ. सो मैले रब गरेँ, यो सबै प्लस माइनस प्लस माइनस प्लस माइनस भएर पहिला के थियो त न्युट्रल बडी थियो. अब यो नेगेटिभ चार्जले पोजिटिभ चार्जलाई आफूतिर तान्छ र नेगेटिभ चार्जलाई आफूतिरबाट रिपेल गर्छ. अब वास्तवमा मैले अघि भनेको थिएँ चार्ज पोजिटिभ अथवा नेगेटिभ भने हुँदैन, सबै काम कसको हो त इलेक्ट्रोनको हो. वास्तवमा यहाँ के भएको छ, मैले अघि भने यसले चाहिँ पोजिटिभ चार्जलाई तान हो तर चार्ज पोजिटिभ त हुँदैन. वास्तवमा यहाँ कुरो के भएको छ त्यो बुझौँ. जब म नेगेटिभली चार्ज बडीलाई एक्रो यसको नजिकमा लिएर आएँ, यसले चाहिँ के गर्यो, यो त मेटालिक बडी हो, मेटल्स आर कन्डक्टर्स, यसको मतलब यहाँ इलेक्ट्रोन्सको कमी छैन, फ्री इलेक्ट्रोन्स यहाँ थुप्रै छ. इलेक्ट्रोन्स पनि तिन किसिमको हुन्छ, एउटा कन्डक्सन ब्यान्ड, एउटा फर्बिडन ग्याप, एउटा भ्यालेन्स ब्यान्ड अथवा एउटा फ्री इलेक्ट्रोन्स. जुन भ्यालेन्स ब्यान्डमा इलेक्ट्रोन्स हुन्छ नि त्यसलाई हामी फ्री इलेक्ट्रोन्स भन्छौँ, र कन्डक्सन ब्यान्डमा भएका इलेक्ट्रोन्सहरूले के गर्छ त बन्डिङमा काम, कन्डक्सन ब्यान्डको इलेक्ट्रोन्सहरूले बन्डिङमा काम गर्छ भने फ्री भ्यालेन्स ब्यान्डका रहेका इलेक्ट्रोन्सहरू भ्यालेन्स इलेक्ट्रोन्स अथवा फ्री इलेक्ट्रोन्सहरू हुने भयो. अब यो यो नेगेटिभली चार्ज बडीले के गर्यो त यो मेटालिक बडीमा जुन इलेक्ट्रोन्स प्रेजेन्ट थियो त्यसलाई चाहिँ आफूतिरबाट के गर्यो त रिपेल गर्यो, किनकि लाइक चार्ज रिपेल, यहाँ निगेटिभ छ यहाँ नै निगेटिभ छ, यसले निगेटिभ चार्जलाई रिपेल गर्यो. सुरुमा पोजिटिभ निगेटिभ एकै ठाउँमा थियो, सो बडी वाज न्युट्रल. अब यो सबै निगेटिभलाई रिपेल गरिदिइसकेपछि यो सबै निगेटिभ यतातिर आउने भयो, र सिन्स जुन ठाउँबाट इलेक्ट्रोन मुभ भएको छ त्यो ठाउँमा इलेक्ट्रोनको कमी भयो, त्यसैले हामी इलेक्ट्रोन डेफिसियन्ट सेन्टर भयो. त्यो इलेक्ट्रोन डेफिसियन्ट सेन्टरलाई चाहिँ हामी पोजिटिभ सिम्बलले डिनोट गर्छौँ. यो चाहिँ हाम्रो वास्तवमा कन्भेन्सन्स भयो. इलेक्ट्रोन रिच सेन्टर्स नेगेटिभली चार्ज, इलेक्ट्रोन्स डिफिसियन्ट सेन्टर्स पोजिटिभली चार्ज. सो यति कुरो अब दिमागमा नराखौँ, फेरि तपाईँहरूलाई कन्फ्युजन हुन्छ. यति बुझौँ, नेगेटिभ बडी यसको नजिकमा नेगेटिभ बडी ल्याउँदाखेरि यसले पोजिटिभ चार्जलाई एट्र्याक्ट गर्यो, नेगेटिभ चार्जलाई रिपेल गर्यो. अब यो पहिला चाहिँ यो मेटालिक बडी सुरुमा के थियो त न्युट्रल थियो, अब मलाई यसलाई चार्ज गर्नु छ. अब यहाँ हेर्नु चार्जको सेपरेसन भइसकेको छ. अब यो चार्ज जुन छ नि यो चार्ज यो प्लस चार्ज यो नेगेटिभली चार्जसँग के हुन्छ त बाउन्ड भएर बस्छ, त्यसैले यो चार्ज जुन छ नि यो चार्ज यसलाई हामी भन्छौँ बाउन्ड चार्ज, किनकि यो फ्री छैन मुभ गर्नको लागि. र यो चार्जले हामी के भन्छौँ त फ्री चार्ज, फ्री चार्ज. र यो दुइटै के हो त इन्ड्युस्ड चार्ज. इन्ड्युस्ड चार्ज किन किन यदि म यो यो बडीलाई यहाँबाट हटाइदिन्छु, यो फेरि जतिवटा प्लस छ त्यतिवटा नै माइनस छ, फेरि कम्बाइन भएर बडी के भइदिन्छ त न्युट्रल भइदिन्छ. त्यसैले यो यो चार्जिङ बडी यो नेगेटिभली चार्ज्ड बडीको प्रिजेन्समा यो बडीमा चार्ज एपियर भयो, यसको कारणले एपियर भयो, त्यसैले यो दुइटैलाई हामी के भन्छौँ त इन्ड्युस्ड चार्ज भन्छौँ. र यतापट्टिको चार्ज जुन यो बडीको नजिक छ यसलाई हामी भन्छौँ बाउन्ड चार्ज, किनकि यो चार्जलाई यो बडीले बाउन्ड गरेर राखेछ, समातेर राखेछ, हल्लिन दिँदैन, मुभ गर्न दिँदैन. र यतापट्टिको चार्जलाई यसले के गराएछ त रिपेल गराएछ, सो यो चार्ज चाहिँ फ्री टु मुभ भयो. अब यो बडीमा म अब यो नेगेटिभली चार्ज बडीलाई हटाउन बित्तिकै दुइटै कम्बाइन गरेर न्युट्रल हुन्छ, तर बडीलाई हामीलाई चार्ज गर्नु छ, मेथड अफ चार्जिङ भनेको छौँ टपिक बाई इन्डक्सन मेथड. अब यो चार्जलाई म के गर्छु त अर्थिङ गर्छु,
यो अर्थिंग को सिम्बल हो, ठूलो दर्गा अलग सानो दर्गा, त्यो भन्दा नि सानो, त्यो भन्दा नि सानो, त्यो भन्दा नि सानो। अब अर्थिंग गर्दाखेरि के हुन्छ त, यो जति पनि इलेक्ट्रोन्स छ यो ग्राउंड में फ्लो भइदिन्छ, अनि हामीसँग यस्तो सिचुएसन आउने भयो, र यहाँ चाहिँ हाम्रो नेगेटिभ बॉडी, नेगेटिभली चार्ज बॉडी यसको नजिकमै छ। अब हेर्नुस्, अब जब म यो नेगेटिभली चार्ज अर्थिंग गरेर यतापट्टिको सबै इलेक्ट्रोन्सलाई मैले ग्राउन्डमा मुभ गर्दिसके, अब यो बॉडीमा पोजिटिभ चार्ज मात्रै एपियर छ र यसलाई मैले स्टिल यो चार्जको मद्दतले यसलाई बाउन्ड गरेर राखेको छु। जब म यसलाई हटाउँछु, यतापट्टि बनाए मैले, जब यो मैले नेगेटिभली चार्ज बॉडीलाई हटाउँछु, यो बॉडीमा यो चार्जहरू के हुन्छ त चारैतिर फैलिन्छ। इन दिस वे दिस बॉडी गेट इलेक्ट्रिफाइड अथवा चार्ज। सो यो पनि मेथड अफ चार्जिङ मा इन्डक्सन पनि एउटा इम्पोर्टेन्ट मेथड हो। इन्डक्सन्स केमा युज गर्न सकिन्छ, मेटालिक बॉडीमा हामी युज गर्न सक्छौँ। तर यहाँ चाहिँ इम्पोर्टेन्ट कुरो के नोट गर्नु पर्यो भने, सपोज मैले सुरुमा नेगेटिभली चार्ज बॉडी लिए, यो बॉडीमा मलाई चार्ज इन्ड्युस गराउनु छ, मैले सुरुमा नेगेटिभली चार्ज बॉडी लिए र फाइनली यो बॉडी कस्तो चार्ज भयो त, पोजिटिभली चार्ज भयो। यसको मतलब इन्डक्सन प्रोसेसमा चाहिँ अपोजिट नेचरको चार्ज हामी के गर्न सक्छौँ त, बॉडीमा ल्याउन सक्छौँ। यदि मसँग पोजिटिभली चार्ज्ड यो बॉडी, यदि मैले पोजिटिभली चार्ज्ड बॉडी लिएँ भने यसमा हामी नेगेटिभ चार्ज इन्ड्युस गर्न सक्छौँ, र यहाँ नेगेटिभ लिइसकेपछि पोजिटिभ चार्ज इन्ड्युस गर्न सक्छौँ। त यहाँबाट मेन कुरो के बुझ्न सकिन्छ, कुनै बेला तपाईँलाई डिफ्रेन्स, राइट द डिफ्रेन्स बिट्विन चार्जिङ बाई इन्डक्सन एन्ड चार्जिङ बाई कन्डक्सन भनेर सोधिदिन्छ। सो त्यति बेला चाहिँ के दिमागमा राख्नु पर्यो भने, इन्डक्सन्स मेथडले म चाहिँ अपोजिट नेचरको चार्ज बॉडीमा इन्ड्युस गर्न सक्छु। यहाँ मैले नेगेटिभ ल्याएको थिएँ, फाइनली बॉडीमा पोजिटिभ चार्ज इन्ड्युस भयो नि त। सो बाई इन्डक्सन मेथड वी क्यान इन्ड्युस अपोजिट नेचर अफ चार्ज टु द बॉडी। र उसको अर्को यसमा इम्पोर्टेन्ट के छ भने, यसमा चाहिँ सेम म्याग्निट्युड अफ चार्ज इन्ड्युस गर्न सकिन्छ। यदि तिमी यहाँ हाइली नेगेटिभली बॉडी ल्याएको छौ भने यसमा हाइली पोजिटिभली चार्ज एपियर हुन्छ, र सपोज मैले यसमा सुरुमा -10 कलम चार्ज लिएँ भने र त्यसपछि -5 कलम चार्ज लिएँ भने, -10 कलम लिएर मैले यदि इन्डक्सन गराएको छु भने उतापट्टि नि -10 कलम चार्ज नै इन्ड्युस हुन्छ, अथवा त्योभन्दा अलिकति कम होला, त्यो डिपेन्ड्स अपन द मेटेरियल। तर -5 कलम लियो भने म्याक्सिमममा -5 कलम इन्ड्युस हुन सकिन्छ, थोरैमा 4 अथवा 4.5 होला। तर त्यही म्याग्निट्युडमा हामी चार्ज चाहिँ यसमा के गर्न सक्छौँ त, इन्ड्युस गर्न सक्छौँ। र यो कुराहरू याद गर्नु, यो चाहिँ हाम्रो बाउन्ड चार्ज भयो, यो चाहिँ हाम्रो फ्री चार्ज भयो, यो दुइटै हाम्रो इन्ड्युस चार्ज भयो, र यो चाहिँ के भयो त, इन्ड्युसिङ चार्ज भयो। यसलाई हामी इन्ड्युसिङ चार्ज भन्छौँ, किन यो चार्जले यो बॉडीमा चार्ज क्रिएट गर्छ नि त, यो बॉडीको कारणले यो बॉडीमा चार्ज इन्ड्युस हुने हो नि त। त्यसैले जुन बॉडीको कारणले अर्को बॉडीमा चार्ज इन्ड्युस हुन्छ त्यसलाई हामी भन्छौँ इन्ड्युसिङ चार्ज। यो चार्ज, यो चाहिँ मैले लेखिनँ है, तपाईँहरू नोट गर्दै गर्नुहोला। यसलाई यो बॉडीको चार्जले हामी के भन्छौँ, इन्ड्युसिङ चार्ज, र इन्ड्युसिङ चार्जको कारणले गर्दाखेरि यो बॉडीमा चार्ज डेभलप भएको छ। सो दिस पोजिटिभ एन्ड नेगेटिभ आर इन्ड्युसिङ, नट इन्ड्युस्ड चार्ज। दिस इज इन्ड्युसिङ चार्ज, दिस इज इन्ड्युस्ड चार्ज। एन्ड इन्ड्युस्ड चार्ज पनि दुई किसिमको, एउटा बाउन्ड चार्ज, अर्को फ्री चार्ज। यो मेथडबाट हामी चाहिँ इन्डक्सन्स मेथडबाट चाहिँ हामी चाहिँ के गर्न सक्छौँ त, बॉडीमा चार्ज इन्ड्युस गर्न सक्छौँ। अब अर्को मेथड आउँछ बाई कन्डक्सन। यो सबै कुराहरू नोट गर्दै गर्नुहोला, नोट बनाउँदै जाँदै गर्नुहोला, सजिलो हुन्छ पछि इक्जामको टाइममा, किनकि इक्जामको टाइममा हामी मोटो बुक पढेर साथ दिँदैन। इक्जामको टाइममा हेल्पफुल हुन्छ तपाईँको आफ्नो नोट, जुन तपाईँले आफैले बनाउनु भएको छ मेहनत गरेर। अब हामी अर्को हेर्छौँ, इन्डक्सन हामीले हेरिसक्यौँ बाई कन्डक्सन। अब कन्डक्सनले कसरी चार्ज गर्ने त, इन्डक्सनमा मैले के गराएको थिएँ, इन्ड्युसिङ चार्जलाई मेटालिक स्फेयरको नजिक लगाएको थिएँ, टच गराएको थिइनँ। तर कन्डक्सनमा के गर्नुपर्छ त, टचै गर्नुपर्छ। सपोज मानौँ मसँग एउटा मेटालिक बडी छ, सुरुमा यो न्युट्रल छ, यसमा जति पोजिटिभ चार्ज त्यति नै नेगेटिभ चार्ज, नेट चार्ज 0। सो दिस बडी इज न्युट्रल इनिसियली। र एउटा मैले नेगेटिभली चार्ज्ड बडी लिएँ, तपाईँ नेगेटिभ पोजिटिभबाट नझुक्नु, मैले एउटा चार्ज्ड बडी लिएको हो,
कुनै पनि बॉडी में निगेटिव चार्ज होस् अथवा पोजिटिव चार्ज होस् एक्सेस अफ इलेक्ट्रोन्स होस् अथवा डिफिशियन्सी अफ इलेक्ट्रोन्स होस् त्यसले फरक पर्दैन दुईटै बॉडी में हामी के भन्छौं त चार्ज हो दुईटै बॉडी चार्ज हो हामी भन्छौं अब सो एउटा मैले मेटालिक बॉडी लिए र अर्को नेगेटिवली चार्ज मैले कंडक्टर लिए नाम के छ त कंडक्शन सो दिस कंडक्शन्स बाय कंडक्शन्स कंडक्शन्स मेथडले चार्जिंग हामी कस्तो खालको बॉडी में गर्न सक्छौं त इन कंडक्टर्स अब हेर्नु तर इन्डक्सन चाहिँ इन्सुलेटरमा नि गर्न सकिन्छ है यो एउटा मैले मेटालिक बॉडी लिन्छु त्यसको अराउन्डमा प्लास्टिक रड लिदा नि भयो किनकि प्लास्टिक रड के हो त प्लास्टिक इन्सुलेटर हो त्यसमा नि यदि चार्ज छ भने त्यसको कारणले गर्दाखेरि मेटालिक स्फेयरमा चार्ज चाहिँ डेभलप इन्ड्युस हुन्छ त्यो चाहिँ अगाडिको इन्डक्सन्स भयो तर कन्डक्सन्स मेथडमा चाहिँ के गर्नु पर्यो भने चार्ज्ड बॉडीलाई न्यूट्रल बॉडीसँग टच गराउनु पर्यो यहाँ के गराउनु पर्यो टच अथवा कन्ट्याक्ट डेभलप गर्नु पर्यो टच अथवा कन्ट्याक्ट डेभलप गर्नु पर्यो अनि यो गर्दाखेरि यो चार्ज चाहिँ यसमा के हुन्छ त ट्रान्सफर हुन्छ अब किन ट्रान्सफर भयो त एउटा नेगेटिभली चार्ज बॉडीलाई एउटा न्यूट्रल बॉडीसँग मैले टच अथवा कन्ट्याक्ट गराउन बित्तिकै यो चार्ज किन ट्रान्सफर भयो त अब यहाँ बुझौँ सपोज यो बॉडीमा नेगेटिभली चार्ज छ नेगेटिभ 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 मतलब एक्सेस अफ इलेक्ट्रोन यो बॉडीमा जति हुनुपर्ने थियो इनिसियली त्यो भन्दा बढी इलेक्ट्रोन छ त्यसैले यो बॉडी नेगेटिभली चार्ज्ड हो तपाईहरुले थाहा छ लाइक चार्जले के गर्छ रिपेल गर्छ सो यो सबै नेगेटिभ चार्जहरु एकअर्कालाई रिपेल गरिराछ एकअर्कालाई रिपेल गरिराछ तर जब मैले यो बॉडीसँग यसलाई कन्ट्याक्ट गराए कन्ट्याक्ट गराउन बित्तिकै यो दुईटै बॉडी एज अ होल एउटा युनिट भएर काम गर्न थाल्छ र यो जति पनि यो सिचुएसनमा यहाँ हेर्नु त यहाँ त रिपल्सन छ नि किनकि सेम नेचर अफ चार्ज छ नेगेटिभ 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 चारैतिर यहाँ चाहिँ रिपल्सन आउने भयो र सबै बॉडी स्टेबल हुन खोज्छ कुनै पनि बॉडीमा रिपल्सिभ फोर्सहरू आइरहेछ भने त्यो स्टेबल भएन अब यो रिपल्सनलाई कम गर्नको लागि यो नेगेटिभ चार्ज सपोज यहाँ कतिवटा चार्ज छ म लेख्छु यहाँ 1, 2, 3, 4, 5, 6, 7, 8 चार्ज छ अब यो चार्ज यता फ्लो हुन थाल्यो एउटा दुईवटा तिनवटा चारवटा चारवटा फ्लो भइसकेपछि यो चारवटा मैले यहाँ मेटेँ सुरुमा आठवटा चार्ज थियो आठवटा चार्ज मध्ये चारवटा यता ट्रान्सफर भयो चारवटा यतै ट्रान्सफर छ के अझै ट्रान्सफर हुन सक्छ त हुन सक्दैन किन किनकि एउटा चार्ज अझै यता गयो भने यता पाँचवटा भइदिन्छ यता रिपल्सन्स बढी भइदिन्छ यता रिपल्सन्स थोरै छ किनकि तिनवटा मात्रै हुने भयो सो डिस्ट्रिब्युसन अफ चार्ज कसरी अकर हुन्छ त सो द्याट रिपल्सन्स इज मिनिमाइज्ड चार चारवटाको मैले पेयर बनाएँ भने रिपल्सन्स चाहिँ के हुन्छ मिनिमाइज हुन्छ यता मैले सातवटा राख्छु यता आठवटा राख्छु फेरि यता रिपल्सन हुने भयो यताबाट यता आइपुग्छ चार्ज इन दिस वे र अर्को नि कुरो के बुझ्नु पर्यो चार्ज चाहिँ यो पोजिटिभ चार्ज हाई पोटेन्सियल टु लो पोटेन्सियल मुभ गर्छ भने नेगेटिभ चार्ज चाहिँ लो पोटेन्सियल टु हाई पोटेन्सियल मुभ गर्छ त्यो नि हामी हेर्न सक्छौँ यहाँ हेर त सुरुमा यहाँ आठवटा नेगेटिभ चार्ज थियो यसको पोटेन्सियल के थियो नेगेटिभ थियो र यो न्यूट्रल बॉडी थियो न्यूट्रल बॉडीको पोटेन्सियल के 0 volt यता नेगेटिभ पोटेन्सियल यता 0 volt यसको मतलब यो थोरै पोटेन्सियलमा छ यो बढी पोटेन्सियलमा छ र नेगेटिभ चार्ज अथवा इलेक्ट्रोन अलवेज मुभ्स फ्रम लो पोटेन्सियल टु हाई पोटेन्सियल त्यसैले यहाँ नेगेटिभ पोटेन्सियल भनेको लो पोटेन्सियल थियो र यो न्यूट्रल भनेको एज कम्पेयर टु हाई पोटेन्सियल हो थाहा छ नि तपाईँलाई -2 इज लेस देन 0 हो नि त सो यो नेगेटिभ पोटेन्सियल इज लो पोटेन्सियल दिस इज 0 volt हाई पोटेन्सियल सो इलेक्ट्रोन्स अथवा नेगेटिभ चार्ज मुभ्स फ्रम लो पोटेन्सियल टु हाई पोटेन्सियल अन्टिल पोटेन्सियल बिकम्स सेम अब यतापट्टि पहिला आठवटा थियो आठवटा बढे चारवटा यता आइसकेपछि यसको नि सपोज मैले मान्दे यसको नि नेगेटिभ सपोज यो 4 volt भयो यता नि चारवटा नेगेटिभ चार्ज छ 4 volt भयो पोटेन्सियल सेम भइसकेपछि चार्ज ट्रान्सफर हुँदैन मैले यो 4 volt एउटा इक्जाम्पल तपाईँहरूलाई बुझाउनको लागि ल्याएँ हो यो चार्ज कति बेलासम्म ट्रान्सफर हुन्छ त जबसम्म दुइटै बॉडीको पोटेन्सियल सेम हुँदैन अब यो कन्डक्सन मेथडमा इम्पोर्टेन्ट कुरो के छ त इन्डक्सनमा के थियो इन्डक्सन्समा मैले वास्तवमा कन्ट्याक्ट गरेको थिइनँ विदाउट कन्ट्याक्ट मैले अर्को बॉडीमा चार्ज क्रिएट गरेको थिएँ तर कन्डक्सनमा के हुन्छ त बाई मेकिङ कन्ट्याक्ट वी क्यान क्रिएट द चार्ज अर्को डिफरेन्स इन्डक्सन्समा अपोजिट नेचरको चार्ज इन्ड्युस भएको थियो भने कन्डक्सनमा चाहिँ सेम नेचरको चार्ज इन्ड्युस हुन्छ अर्को कुरो यसमा यो कन्डक्सनमा चाहिँ के हुन्छ जुन बॉडीलाई मैले चार्ज गरेको छु त्यो बॉडीमा चार्जिङ बॉडीको कम्पेरिजनमा
थोरै चार्ज इन्ड्युस हुन्छ. कसरी बुझे? सपोज यो बडी मैले सुरुमा ल्याएको थिएँ जब मैले कन्ट्याक्ट गरेको थिइनँ. सुरुमा यसमा चार्ज कति थियो? आठवटा इलेक्ट्रोन थियो, आठवटा नेगेटिभ चार्ज थियो. पछि यसमा चारवटा गयो, यसमा चारवटा गयो. सुरुमा यसमा आठवटा थियो र यसमा कतिवटा आयो त? चारवटा मात्रै आयो नि त. हो, कन्डक्सन मेथडले थोरै म्याग्निट्युडमा चार्ज हामी के गर्न सक्छौँ त बडीमा क्रिएट गर्न सक्छौँ. यता मैले दसवटा नेगेटिभ चार्ज लिन्छु भने यो बडीमा पाँचवटा मात्रै नेगेटिभ चार्ज एपियर हुन्छ, पाँचवटा मात्रै नेगेटिभ चार्ज एपियर हुन्छ. तर इन्डक्सनमा के थियो? यता दसवटा ल्याउँछु भने तर अप, यता दसवटा लिएको छु भने उतापट्टि फेरि दसवटा नै हुन्छ तर अपोजिट नेचरको. सो यो कुराहरू चाहिँ याद गर्दै गर्नुहोला. बोर्डको इक्जाममा अथवा कुनै ठाउँको भाइभामा तपाईँलाई सोध्न सक्छ कन्डक्सन्स अथवा कन्डक्सन्स र इन्डक्सन्स मेथड अफ चार्जिङमा के फरक छ, या राइट द डिफरेन्स बिट्विन चार्जिङ बाई कन्डक्सन एन्ड चार्जिङ बाई इन्डक्सन्स, यी कुराहरू तपाईँहरूलाई सोध्न सक्छ. सो यो कुरो बुझ्नुभयो होइन? अब एउटा कुरो म तपाईँलाई भन्छु. सपोज एउटा मेरो मेटालिक स्फेयर हो. एउटा कुरो याद गर्नु है, चार्ज अलवेज रिसाइड्स अन आउटर सर्फेस. कुनै पनि बडी, सपोज यो मेरो एउटा स्फेरिकल बडी छ, यो मसँग एउटा स्फेरिकल बडी छ. म एउटा मार्कर चेन्ज गरेँ. मसँग एउटा स्फेरिकल बडी छ. यो बडीमा मैले सेन्टरमा प्लस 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 चार्ज दिएँ. सपोज मसँग एउटा इन्जेक्सन थियो, इन्जेक्सनले मैले चट्ट त्यसमा प्लस चार्ज भरेँ र यो स्फेयरको सेन्टरमा गएर त्यो सबै प्लस चार्जहरूलाई इजेक्ट गरिदिए, सबै प्लस पोजिटिभ चार्जहरूलाई त्यो सेन्टरमा गएर राखेँ. तब के यो पोजिटिभ चार्ज यो सेन्टरमै बस्छ त? भन्नुहोस्, बस्दैन. यो सबै पोजिटिभ चार्जहरू यहाँबाट डिसएपियर भएर यसको आउटर सर्फेसमा गएर के हुन्छ त? रिसाइड्स गर्छ. सो यहाँबाट एउटा इम्पोर्टेन्ट प्रोपर्टी याद गर्नुहोला, चार्ज अलवेज रिसाइड्स अन आउटर सर्फेस अफ द बडी. चार्ज चाहिँ कुनै पनि, यदि त्यो कन्डक्टर छ भने, पछि हामी यही इलेक्ट्रोस्ट्याटिक च्याप्टरमा पढ्छौँ, इलेक्ट्रिक फिल्ड ड्यु टु कन्डक्टिङ स्फेयर, इलेक्ट्रिक फिल्ड ड्यु टु नन कन्डक्टिङ स्फेयर, इलेक्ट्रिक फिल्ड ड्यु टु इन्सुलेटर्स, धेरै कुराहरू पर्छ. त्यति बेला चाहिँ काम लाग्छ है. चार्ज अलवेज रिसाइड्स अन आउटर सर्फेस अफ द बडी. सानोतिनो क्लासमा तपाईँहरूले एउटा इक्जाम्पल पढ्नुभयो होला, थन्डर स्ट्रम भइरहेको बेला कोही मान्छे यदि कारको भित्र बस्या छ भने त्यो सेफ हुन्छ, कारको बाहिर बस्या छ भने त्यसलाई के हुन्छ त? गाह्रो हुनसक्छ. अथवा थन्डर स्ट्रम भएको बेला इलेक्ट्रिक सक अथवा हामी चट्याङ अथवा लाग्न सक्छ, इलेक्ट्रिक सक लाग्न सक्छ. किन होला त? किन कारको सेफ, कारको भित्र बस्यो भने मान्छे सेफ हुन्छ त? किनभने सपोज मानौँ यो एउटा मेरो कार हो. यो कस्तो खालको कार हो? यो कार छ, यहाँ एउटा मान्छे बसेको छ. बाहिर थन्डर स्ट्रम भयो, थन्डर स्ट्रम भएको बेला चाहिँ के हुन्छ त? बाहिरको मेडियम के भइदिन्छ त? चार्ज भइदिन्छ. अब बाहिरको मेडियम कसरी चार्ज हुन्छ तपाईँहरूलाई क्वेसन्स आउँछ दिमागमा, म अलिकति एक्सप्लेन गर्छु यहाँ. अब हेर्नु, एयर के हो त? इन्सुलेटर हो. एयर इन्सुलेटर हो. तर इन्सुलेटरलाई हामी अर्को नि एउटा टर्म भन्छौँ, डाइइलेक्ट्रिक. डाइइलेक्ट्रिक्स भनेको पनि इन्सुलेटर नै हो. र मेडियमलाई हामी ब्रेक गर्न सक्छौँ. सपोज यो एयर हाम्रो इन्सुलेटिङ मेडियम हो भने यसलाई हामी कन्डक्टिङ मेडियम नै बनाउन सकिन्छ. तर त्यसको लागि हामीले चाहिँ हाई पोटेन्सियल डिफरेन्स एप्लाई गर्नुपर्ने हुन्छ. हाई पिडी यदि एप्लाई हामी गर्छौँ कुनै पनि मेडियमको एक्रसमा, त्यो मेडियमलाई हामी के बनाउन सक्छौँ त? कन्डक्टिङ बनाउन सक्छौँ. र यो प्रोसेसलाई के भन्छ त? ब्रेकडाउन अफ द मेडियम. मेडियमलाई ब्रेक गर्न सकिन्छ. जब चट्याङ अथवा थन्डर स्ट्रम्स भइरहेको बेला यो हाम्रो जुन क्लाउड्सहरू हुन्छ नि, क्लाउड्सहरूमा त के यो फ्रिक्सन्सले गर्दाखेरि वाटर मोलिक्युल्सहरूको बिचमा इनर्मस ओसियन्स अफ इलेक्ट्रोन्स त्यहाँ जेनेरेट भइदिन्छ. अब हाम्रो ग्राउन्ड भनेको त जिरो पोटेन्सियल हो, र बादलको बिचमा चाहिँ हाम्रो बादलहरूमा म्याक्सिमम इनर्मस अथवा टन्स अफ इलेक्ट्रोन्स, ओसियन्स अफ इलेक्ट्रोन्सहरू त्यहाँ क्रिएट भइदिन्छ. हाम्रो ग्राउन्ड के छ त? एकचोटि बुझौँ है. मैले साइडको कुरो गरेँ, प्लस टूका भाइहरू जुन यो भिडियो हेर्दै हुनुहुन्छ उनीहरूलाई नि एक्स्ट्रा नलेज लाग्न सक्छ. यो पढाइलाई इन्ट्रेस्टिङ बनाएर पढ्ने हो कि. यो फिजिक्स भनेको लास्ट इन्ट्रेस्टिङ कुरो हो. तिमीहरूले फर्मुला घोकेर अथवा इक्जाम्पल्स रटेर यो बुझ्न सकिँदैन. हो, इक्जाम्पल्स रटेर तिमी दुईवटा न्युमेरिकल गर्छौ, तर अलिकति ट्विस्ट गरिदियो भने तिमी गर्न सक्दैनौ. त्यसैले फिजिक्सलाई भिजुअलाइज गरेर पढ. चार्ज अलवेज रिसाइड्स अन आउटर सर्फेस अफ द बडी. यो पोइन्ट चाहिँ लेख्नु होला, मैले यहाँ लेखिनँ है. तब तपाईँहरू नोट गर्नुहुन्छ त्यसैले मैले लेख्दिनँ यहाँ, म एक्सप्लेन गर्छु. लेख्नुपर्ने कुरोहरू त बुकमा छ नि,
जुनसुकै बुक उठाएर पढ्नु न, त्यहाँ थुप्रै कन्टेन्ट छ, थुप्रै मेटेरियल छ, तर मेन प्रब्लम के हो, त्यो मेटेरियलहरू, त्यो लेखेका कुराहरू विद्यार्थीले बुझ्दैनन्, पढेर बुझ्दैनन्। सो एउटा राम्रो अथवा ट्रु टिचरको कर्तव्य के हो भने, लेखाउनु भन्दा नि म्याक्सिमम् विद्यार्थीहरूलाई डाउट क्लियर गरिदिनु पऱ्यो, सो द्याट त्यसलाई पढ्न मजा आओस्। म एकचोटि यो सबै कुरोहरू क्लियर गर्छु अनि बल्ल तपाईँ आफ्नो टेक्स्ट बुक पल्टाएर पढ्नु त क्या मजा आउँछ, ए यो कन्डक्सन्स इन्डक्सन्सहरू कुराहरू मजाले बुझिसकेपछि नि बल्ल पढ्नु त झन् मजाले क्लियर हुन्छ। लेख्नुपर्ने कुराहरू त तपाईँको बुकमा टन्न लेखा छ नि, तपाईँको मास्टरहरूले टन्न लेखाएको छ नि नोटहरू, तर मेन कुरो के हो, त्यो नोट पढेर हामी बुझ्दैनौँ। त्यसको लागि हाम्रो सोलुसन्स के हो त, नेपाल अनलाइन स्कुल, यो च्यानलमा आउनुहोस्, सबै कुरो पढ्नुहोस्। यो पोइन्ट लेख्नु है, चार्ज अलवेज रिसाइड्स अन आउटर सर्फेस अफ द बडी। चार्ज चाहिँ इनर सर्फेसमा रिसाइड्स गर्न सक्दैन, आउटर सर्फेस अफ द बडीमा चार्ज रिसाइड्स गर्छ। यही इक्जाम्पल्स अघि मैले कारको इक्जाम्पल दिएको थिएँ नि, यो इक्जाम्पल म कम्प्लिट गरिदिन्छु। बाहिर यदि थन्डर स्टर्म भयो भने कारको आउटर सर्फेस, यो कार जहाँ हामी बस्छौँ नि सिटमा, त्यो केसिङ हुन्छ नि केसिङ, त्यो मेटालिक केसिङ, त्यो मेटालिक केसिङ्सको बाहिरपट्टि चार्ज चाहिँ हुन्छ, तर हामी भित्रपट्टि बसेका छौँ, भित्रपट्टि बसेको कारणले गर्दाखेरि हामीलाई केही फरक पर्दैन। तर यदि त्यो थन्डर स्टर्म भएको ठाउँमा यो कार छ भने यसको माथिपट्टि चाहिँ चार्ज चाहिँ इन्ड्युस भइदिन्छ, निगेटिभ निगेटिभ निगेटिभ। यदि हामी माथिपट्टि छौँ, यदि हामी बाहिर कारको बाहिरपट्टि उभ्या छौँ भने के हुनसक्छ त, हामीलाई इलेक्ट्रिक सक लाग्न सक्छ। अब त्यो इलेक्ट्रिक सक लाग्छ कसरी, त्यो म भन्दैछु। इलेक्ट्रिक करेन्ट भनेको के हो, फ्लो अफ इलेक्ट्रोन्स, फ्लो अफ चार्ज इज करेन्ट। तर चार्जमा नि कुन चार्ज, इलेक्ट्रोन, इलेक्ट्रोनको फ्लो नै के हो त, करेन्ट हो। अब हेर, मानौँ एकछिन म आउट अफ सिलेबस गएँ, तर यस्तो कुराहरू नि चाहिँ गर्नुपर्छ अनि विद्यार्थीहरूलाई इन्ट्रेस्ट डेभलप हुन्छ। सपोज मानौँ यो मेरो ग्राउन्ड थियो, यो ग्राउन्ड लेभल हो, यो मेरो ग्राउन्ड हो। सपोज यहाँ एउटा बादल छ, क्लाउड छ, यो निगेटिभली चार्ज छ अरे, यो निगेटिभली चार्ज छ, थुप्रै चार्ज यहाँ, मिलियन्स बिलियन्स ट्रिलियन्स जति थाहा छ तिमीलाई सबै भन्न, ओसियन्स अफ चार्ज छ यहाँ। अब योभन्दा बढी के भन्नु, ओसियन्स अफ चार्ज मतलब धेरै चार्ज छ यहाँ। यो ग्राउन्ड, ग्राउन्डलाई हामी जिरो भोल्ट मान्छौँ, यो हाम्रो के हो त, एजम्सन्स हो, ग्राउन्ड भनेको जिरो भोल्ट। अब यहाँ हेर, यहाँ थुप्रै इलेक्ट्रोन्स भइसकेपछि यो बादल, यो क्लाउडको पोटेन्सियल के भयो त, निगेटिभ भयो, र इलेक्ट्रोन्स अलवेज मुभ्स फ्रम लो पोटेन्सियल टु हाई पोटेन्सियल। अब यहाँबाट सपोज यो दुइटै पोटेन्सियलको डिफरेन्स एकदमै बढी भइदियो, 10,000 भोल्ट भइदियो अरे, सपोज 10,000 भोल्ट त धेरै हो। अब यो बादल र यो ग्राउन्डको बिचमा जुन यो हाम्रो एयर मेडियम छ, एयर त वास्तवमा इन्सुलेटर हो, तर यो एयर मेडियमको एक्रस यदि मैले हाई पिडी एप्लाई गरिदिएँ भने, यो निगेटिभ पिडी, यो जिरो भोल्ट भनेको डिफरेन्स धेरै भयो। यसरी बुझौँ, यो 5,000 भोल्ट छ, यो जिरो भोल्ट छ, यहाँ डिफरेन्स छ कि छैन, छ नि, 5,000 भोल्ट इज भेरी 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 स्मल देन जिरो भोल्ट, सो देयर इज डिफरेन्स, देयर इज पोटेन्सियल डिफरेन्स। सो हाई पिडी एप्लाई हुन बित्तिकै यो एयर सबै के भइदिन्छ, आयोनाइज भइदिन्छ। यो एयर आयोनाइज हुनुको मतलब के त, यो एयर मेडियम के भयो त, ब्रेक भयो। ब्रेक भइसकेपछि यो सबै इलेक्ट्रोन्सहरू मजाले मुभ भएर ग्राउन्डसम्म आइपुग्छ, किनकि एयर अब के भइदिएको छ त, एयर अब एयर रहेन, एयर ब्रेकडाउन भएर एयर मोलिक्युल्स आयोनाइज भइदियो, र आयोनाइज भइसकेपछि यो सबै इलेक्ट्रोन्सहरू मजाले यो ग्राउन्ड लेभलसम्म आइपुग्छ। सपोज यहाँ कुनै मान्छे छ भने, यो मान्छेको जिउमा यो इलेक्ट्रोन छिर्ने भयो कि भएन, भयो। अब मान्छेको जिउमा इलेक्ट्रोन छिरिसकेपछि के हुन्छ, इनर्मस एमाउन्ट अफ इलेक्ट्रोन छिरिसकेपछि मान्छेलाई इलेक्ट्रिक सक लाग्छ। तर यही ठाउँमा यदि म कारमा बसेको छु भने, कारको बाहिर सर्फेस, बाहिरी पोर्सन चार्ज भइदिन्छ, तर त्यो चार्ज भित्री सर्फेसमा आउन सक्दैन, चार्जको प्रोपर्टी हो। त्यसैले हामी भन्छौँ थन्डर स्टर्म भइरहेको बेला हामी घरभित्र बस्नुपर्छ, बाहिर हिँडेर बस्नु भएन। सो यो चाहिँ हाम्रो एउटा सानो कन्सेप्ट, बुझ्नुभयो नि, थन्डर स्टर्म अथवा तर्का अथवा चट्याङ परिरहेको बेला मान्छेलाई किन इलेक्ट्रिक सक लाग्छ। हामी न्युजमा नि हेरिरहन्छौँ, पानी अथवा बर्खा, बर्खाको सिजन्समा धेरै पानी पर्दा, थन्डर स्टर्म्स हुँदा मान्छेले ज्यान गुमाएको, यो कुराहरू हामी न्युजमा नि हेरिरहन्छौँ। सो यो हाम्रो सानो फिजिक्सको त्यहाँ कन्सेप्ट रहेछ, ठिक बुझ्नुभयो, इन्ट्रेस्टिङ भइरहेछ नि। ल अब हामी कहाँ थियौँ, हामी थियौँ चार्जिङ बाई कन्डक्सन्स। कन्डक्सन्स मेथडले कसरी चार्ज गर्न सक्छौँ त, बाई मेकिङ एक्चुअल कन्ट्याक्ट बिट्विन द टु बडी, र कन्ट्याक्ट भइसकेपछि चार्ज चाहिँ ट्रान्सफर हुन्छ,
तर सेम नेचर अफ चार्ज ट्रान्सफर हुन्छ, सेम नेचर अफ चार्ज ट्रान्सफर हुन्छ र चार्ज ट्रान्सफर भएको म्याग्निट्युड चाहिँ चार्जिङ बडीको तुलनामा थोरै हुन्छ। इन्डक्सनमा बढी थियो भने या अथवा इन्डक्सन्समा जति चार्जिङ बडीमा चार्ज छ त्यति नै चार्ज इन्ड्युस भएको थियो भने कन्डक्सनमा चाहिँ के हुन्छ त चार्जिङ बडीमा चार्ज सपोज 10 कलम छ भने यसमा 5 कलम डेभलप होला ठ्याक्कै त्यसको आधा। यो मैले पोटेन्सियल्सको इलेक्ट्रोन्स कुन बेलासम्म जान्छ जबसम्म यो दुइटै बडीको पोटेन्सियल सेम हुँदैन। त्यस्तै टेम्परेचरमा छ नि, दुईवटा डिफ्रेन्ट बडी डिफ्रेन्ट टेम्परेचरमा मैले कन्ट्याक्ट गरेँ भने कति बेलासम्म हिट फ्लो हुन्छ जबसम्म दुइटै बडीको टेम्परेचर सेम हुँदैन। त्यस्तै हो, त्यस्तै चार्ज कति बेलासम्म ट्रान्सफर हुन्छ जब दुइटै बडीको पोटेन्सियल सेम हुँदैन। यसमा टेम्परेचरवाला केसमा चाहिँ टेम्परेचर जबसम्म सेम हुँदैन, यसमा चाहिँ जबसम्म पोटेन्सियल सेम हुँदैन दुइटै बडीको त्यति बेलासम्म चाहिँ चार्जिङ बडीबाट अनचार्ज बडीमा चाहिँ के हुन्छ त चार्ज ट्रान्सफर हुन्छ। बुझ्नुभयो यो कुरो? अब अर्को हामी लिन्छौँ थर्मियोनिक इमिसन्स, थर्ड नम्बर चार्जिङ बाई थर्मियोनिक इमिसन्स। अब थर्मियोनिक इमिसन्स भनेको के हो भने जब हामी कुनै पनि मेटालिक बडीलाई थर्मियोनिक इमिसन्स, थर्मियोनिक इमिसन्स भनेको सपोज यो मसँग एउटा मेटालिक बडी थियो, यसलाई मैले तलबाट के गरेँ त हिट गरेँ, हाई एमाउन्ट अफ हिट यदि कुनै पनि मेटालिक बडीमा सप्लाई गर्ने हो भने यहाँबाट इलेक्ट्रोन के हुन्छ त बाहिर निस्किन्छ, यहाँबाट के इलेक्ट्रोन हुन्छ त बाहिर निस्किन्छ। किन इलेक्ट्रोन बाहिर निस्किन्छ, कुन इलेक्ट्रोन यो बाहिर निस्किया हो, फ्री इलेक्ट्रोन्स। भ्यालेन्स ब्यान्डको इलेक्ट्रोन्स निस्किया हो कि कन्डक्सन ब्यान्डको इलेक्ट्रोन्स निस्किया हो, भ्यालेन्स ब्यान्ड भन्दा नि उता मेटल्सहरूमा इलेक्ट्रोन्सहरूको कमी हुँदैन, फ्री इलेक्ट्रोन्सहरू जताततै यो कर्नेल भन्छ नि कर्नेलहरूसँग कोलाइड गरेर हिँडेर हुन्छ। सो यो फ्री इलेक्ट्रोन्सहरू यो मेटालिक बडीबाट निस्कियो सबै मैले हिट गरेँ। अब यो इलेक्ट्रोन्स निस्किसकेपछि यो बडी सुरुमा त न्युट्रल थियो, जतिवटा पोजिटिभ त्यतिवटा नेगेटिभ चार्ज थियो। इलेक्ट्रोन्सहरू निस्किसकेपछि जतिवटा इलेक्ट्रोन्स निस्क्यो त्यतिवटा पोजिटिभ चार्ज यो बडीमा के भयो त डेभलप भयो। इन दिस वे यसलाई भन्छ थर्मियोनिक इमिसन्स। हिटको मद्दतले गर्दाखेरि हामी इलेक्ट्रोन्सहरू निकाल्न सक्छौँ कुनै पनि बडीमा बाई सप्लाइङ हिट, र यो मेथडले कुनै बडीमा यदि हामी चार्ज इन्ड्युस गरेका छ भने त्यसलाई हामी भन्छौँ थर्मियोनिक इमिसन्स। नाम थाहा पाइराख्नु होला, सजिलो हुन्छ इन्ट्रान्समा क्वेसन्सहरू फ्रेम आइदिन्छ, क्वेसन्सहरू कुन कुन मेथडले बडीमा चार्ज गर्न सकिन्छ यो चारवटा अप्सन दिन्छ, एउटा अर्कै अप्सन दिन्छ। सो चारवटै अप्सनबाट गर्न सकिन्छ, जुन अप्सन तपाईँले यहाँ पढाएको छैन त्योबाट गर्न सकिँदैन। अर्को के हो फोटो इलेक्ट्रिक इफेक्टबाट नि हामी बडीमा चार्ज डेभलप गर्न सक्छौँ। कसरी, सपोज मानौँ यो मेरो कुनै मेटल्स थियो, अल्काली मेटल्स, यहाँबाट मैले लाइट इन्सिडेन्ट गरेँ। क्राइटेरिया के हो, हाई फ्रिक्वेन्सीको लाइट हाल्नुपर्ने हुन्छ है, हाई फ्रिक्वेन्सीको लाइट हाल्यो भने अनि बल्ल चाहिँ यहाँबाट इलेक्ट्रोन्स इजेक्ट हुन्छ। क्राइटेरिया के हो, हाई फ्रिक्वेन्सीको लाइट जब कुनै पनि मेटालिक सर्फेसमा या अल्काली अथवा अल्कालाइन अर्थ मेटल्सको सर्फेसमा यदि इन्सिडेन्ट हुन्छ भने यहाँबाट के हुन्छ त इलेक्ट्रोन्स इजेक्ट हुन्छ, यहाँबाट इलेक्ट्रोन्स निस्किन्छ र यो इलेक्ट्रोन्सहरूलाई पछि कन्डक्टिङ वायरमा फ्लो गरेर हामी फोटो इलेक्ट्रिक करेन्ट बनाउँछौँ। यो सबै कुरोहरू हामी डिटेलमा पढ्छौँ, फोटो इलेक्ट्रिक इफेक्ट भनेको के हो, यसका इक्वेसन्सहरू कुन च्याप्टरमा त कुन पार्टमा मोडर्न फिजिक्समा। सो फोटो इलेक्ट्रिक इफेक्टको मद्दतले नि कुनै पनि मेटालिक सर्फेसमा यदि हामीले हाई फ्रिक्वेन्सी भएको लाइट यदि इन्सिडेन्ट गर्छौँ भने त्यो मेटालिक सर्फेसबाट इलेक्ट्रोन्सहरू के हुन्छ त बाहिर निस्किन्छ र इन दिस वे यो बडी चाहिँ के भइदिन्छ त पोजिटिभली चार्ज भइदिन्छ। यो मेथडले पनि हामी बडीमा चार्ज इन्ड्युस गर्न सक्छौँ। अर्को मेथड के हो, अर्को मेथड हो फिल्ड इमिसन। फिल्ड इमिसन, फिल्ड इमिसनमा के हुन्छ, सपोज कुनै पनि रिजनमा स्ट्रङ इलेक्ट्रिक फिल्ड छ अरे, सपोज यो इलेक्ट्रिक फिल्ड एकदमै स्ट्रङ छ, यसको म्याग्निट्युड एकदमै ठुलो छ। यो स्ट्रङ इलेक्ट्रिक फिल्डको रिजनमा यदि कुनै पनि मैले मेटालिक बडी राखिदिएँ भने मेटालिक बडीमा के हुन्छ त इलेक्ट्रोन्स र प्रोटोन्स दुइटै हुन्छ, बडी यदि न्युट्रल छ भने
त्यो बडीलाई राख्न बित्तिकै इलेक्ट्रिक फिल्डले त्यहाँ फोर्स लाउँछ, त्यहाँ त्यो बडीमा इलेक्ट्रोनमा नि फोर्स लाग्छ र प्रोटोनमा नि फोर्स लाग्छ। प्रोटोन कहाँ हुन्छ त, न्युक्लियसभित्र हुन्छ। अब न्युक्लियसभित्र फोर्स लागेपछि त्यो त बाहिर निस्किन सक्दैन, किनकि न्युक्लियसको वरिपरि के हुन्छ त, भ्यालेन्स सेल्स अथवा इनर सेल्स, त्योमा इलेक्ट्रोन्सहरू रिभल्भ भइरहेको हुन्छ। सो कुनै पनि बडीबाट हामी प्रोटोन झिक्न सक्दैनौँ, प्रोटोन झिक्न गाह्रो हुन्छ किनकि प्रोटोन न्युक्लियसभित्र हुन्छ। हामी कुनै पनि बडीबाट के सजिलैसँग झिक्न सक्छौँ त, इलेक्ट्रोन। सपोज यो बडीमा त इलेक्ट्रोन छ नि, फ्री इलेक्ट्रोन्स टन्नै छ। अब यो बडीलाई मैले इलेक्ट्रिक फिल्डमा राखिदिइसकेपछि इलेक्ट्रिक फिल्डले यो इलेक्ट्रोनमा फोर्स लाउँछ, कतापट्टि त अपोजिट, थाहा होला है। इलेक्ट्रिक फिल्डले इलेक्ट्रोन्समा फोर्स लाउँछ अपोजिट टु द डिरेक्सन अफ इलेक्ट्रिक फिल्ड, तर पोजिटिभ चार्जमा कुन डिरेक्सनमा फोर्स लाग्छ, इन द डिरेक्सन्स अफ इलेक्ट्रिक फिल्ड। सपोज यहाँ पोजिटिभ चार्ज छ भने यसमा चाहिँ फोर्स इलेक्ट्रिक फिल्डको डिरेक्सनमा लाग्ने भयो, र निगेटिभ चार्ज छ भने यसमा फोर्स चाहिँ अपोजिट टु द इलेक्ट्रिक फिल्डको डिरेक्सनमा लाग्ने भयो, ठिक। अब यो मेटालिक बडीमा हाम्रो थुप्रै इलेक्ट्रोन्सहरू थियो, अब यसमा फोर्स कतातिर लाग्छ त, यतापट्टि लाग्छ, र यतापट्टि फोर्स लागिसकेपछि यदि मैले एकदमै इनर्मस म्याग्निट्युडको इलेक्ट्रिक फिल्ड एप्लाई गरेको छु भने यति इनर्मस एमाउन्ट अफ फोर्स लागिदिन्छ, सो द्याट यो इलेक्ट्रोन्सहरू यो मेटालिक बडीलाई लिभ गरेर बाहिर निस्किन्छ। यो सबै इलेक्ट्रोन्सहरू के हुने भयो त, बाहिर निस्किने भयो यो मेटालिक बडीबाट, र बडीले जब इलेक्ट्रोन लस गर्छ त्यति बेला बडीमा कुन चार्ज एपियर हुन्छ, पोजिटिभ। सो इन दिस मेथड हामी यो फिल्ड इमिसन्सको मेथडले पनि हामी बडीलाई के गर्न सक्छौँ त, चार्ज गर्न सक्छौँ। तर यहाँ ध्यान दिनुपर्ने कुरो के हो, फिल्ड इमिसन भनेको छ त्यसैले मेटालिक बडीलाई स्ट्रङ फिल्डमा राख्नु पऱ्यो, स्ट्रङ इलेक्ट्रिक फिल्डमा राख्दाखेरि चाहिँ हामी के गर्न सक्छौँ त, त्यो बडीमा चार्ज डेभलप गर्न सक्छौँ। अब चार्जको यो त यति पढिसक्नु भयो है, नोट गर्नुभयो, गर्नु है, पहिला स्क्रिन पाउच गरेर नोट गर्नु, म एकछिन छोड्दै हस्। अब चाहिँ इम्पोर्टेन्ट प्रोपर्टी इन्ट्रान्सको क्वेसन्समा सोधिरहेको हुन्छ, चार्जसँगै सम्बन्धित प्रोपर्टीहरू। आज हाम्रो यो इन्ट्रोडक्सन्स भिडियो हो, हामी पुरै इलेक्ट्रोस्ट्याटिक्स मजाले कभर गर्छौँ। हाम्रो भिडियो कन्टेन्ट हामी मलाई अलिक ढिलो भयो, मेरो पर्सनल कामहरू पनि थियो, इक्जाम्सहरू पनि थियो मेरो, सबै कुरो प्यारलली लानुपर्छ। अब हेर्नुहोस्, अब चार्जको अर्को के प्रपर्टीहरू, चार्ज एट रेस्ट, यदि चार्ज रेस्टमा छ भने प्रोड्युसेस इलेक्ट्रिक फिल्ड ओन्ली। चार्ज यदि रेस्टमा छ भने, कुनै पनि चार्ज यदि रेस्टमा छ भने त्यसले इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ मात्र, ओन्ली इलेक्ट्रिक फिल्ड, it produces electric field only. Charge moving with uniform speed अथवा velocity भनौँ, uniform speed अथवा velocity, यसको मतलब v के छ त, constant छ। यदि कुनै पनि charged body कन्स्ट्यान्ट भेलोसिटीले मुभ गरिरहेछ भने त्यति बेला प्रोड्युसेस इलेक्ट्रिक एज वेल एज म्याग्नेटिक फिल्ड। चार्ज यदि रेस्टमा छ भने इलेक्ट्रिक फिल्ड मात्र प्रोड्युस गर्छ, चार्ज यदि युनिफर्म मोसन अथवा स्पिड भेलोसिटी कन्स्ट्यान्ट छ भने इलेक्ट्रिक एज वेल एज म्याग्नेटिक फिल्ड दुइटै प्रोड्युस गर्छ। अब अर्को कुरो यो लेख्नुभयो, चार्ज ड्रप गरे, यो लेख्नुभयो, चार्ज यदि रेस्टमा छ भने इलेक्ट्रिक फिल्ड वनले, चार्ज यदि युनिफर्म स्पिडले मुभ गरिरहेछ भने इलेक्ट्रिक एज वेल एज म्याग्नेटिक फिल्ड, यसलाई म मेट्छु, यो लेख्नुभयो होला है, यहाँ यसरी न्युरल लेख्न गाह्रो भयो। चार्ज यदि एक्सिलरेटेड मोसनमा छ भने, चार्ज यदि एक्सिलरेटेड मोसनमा छ भने, चार्ज विथ एक्सिलरेटेड मोसन, चार्ज यदि एक्सिलरेटेड मोसनमा छ भने यसले के प्रोड्युस गर्छ, लेख्नु, प्रोड्युसेस
इलेक्ट्रिक फील्ड एंड मैग्नेटिक फील्ड प्लस रेडिएट्स एनर्जी यो भनेको इलेक्ट्रोमैग्नेटिक रेडिएशन हो रेडिएट्स एनर्जी भनेको इलेक्ट्रोमैग्नेटिक रेडिएशन चार्ज यदि रेस्ट में छ भने इलेक्ट्रिक फील्ड मात्र प्रोड्यूस गर्छ चार्ज यदि यूनिफॉर्म मोशन में छ यूनिफॉर्म मोशन मीन्स वेलोसिटी कांस्टेंट इलेक्ट्रिक फील्ड एज वेल एज मैग्नेटिक फील्ड दुईटे प्रोड्यूस गर्छ चार्ज यदि एक्सिलरेटेड मोशन में छ भने एक्सिलरेटेड मोशन भनेको इसको पर यूनिट टाइम यदि त्यसको वेलोसिटी अथवा स्पीड बढ्दै गएको छ भने त्यति बेला चार्जले इलेक्ट्रिक फील्डले प्रोड्यूस गर्छ मैग्नेटिक फील्डले प्रोड्यूस गर्छ र एनर्जी नै रेडिएट्स गर्छ एनर्जी भनेको इलेक्ट्रोमैग्नेटिक रेडिएशन मैग्नेटिक रेडिएसन्स पनि के गर्छ त रेडिएट्स गर्छ यो चार्जको इम्पोर्टेन्ट प्रॉपर्टी नै हो यो चार्जको नि इम्पोर्टेन्ट प्रॉपर्टी हो यो नोट भएर नोट गरेर लेख्नु होला चार्जको इम्पोर्टेन्ट प्रॉपर्टी अस्ति मैले अघि मैले चार्जको सबै प्रॉपर्टीहरू भन्दै केही छुट्या होला एउटा अर्को थप चार्ज इज अ स्केलर क्वान्टिटी चार्ज स्केलर क्वान्टिटी हो चार्ज इज ट्रान्सफरेबल चार्ज इज क्वान्टाइज्ड चार्ज इज इनभेरिएन्ट अब कुनै पनि बडीमा निगेटिभली चार्ज छ भने त्यो बडीको मास त्यही बडीको न्युट्रल बडीको कम्पेरिजनमा के हुन्छ त बढी हुन्छ यो लेख्नु है स्क्रिनसट लिनु पज गर्नु लेख्नु म मेटे सपोज एउटा कुरा भन्छु एउटा न्युट्रल बडी थियो है त यो नि एउटा न्युट्रल बडी हो यो दुईटै बडी सेम बडी हो इनिसियली यसमा कुनै चार्ज छैन फाइनली यसमा मैले चार्ज ल्याएँ यो बडीको मास M1 यो बडीको मास M2 यहाँबाट के लेख्न सकिन्छ मास अफ M1 इज ग्रेटर देन मास अफ M2 किन नेगेटिभली चार्ज बडीको मास त्यही बडीको न्युट्रल बडीको कम्पेरिजनमा के हुन्छ त ठुलो हुन्छ किनकि यो बडी नेगेटिभली चार्ज छ भने इट्स इट हेज गेन्ड सम इलेक्ट्रोन्स र इलेक्ट्रोन्सको केही न केही मास छ कि छैन मास अफ इलेक्ट्रोन्स कति हुन्छ 9.1 × 10⁻³¹ केजी यति नै हुन्छ होइन मास अफ इलेक्ट्रोन्स यति नै हुन्छ 9.1 × 10⁻³¹ केजी यो चाहिँ हाम्रो के हो त मास अफ इलेक्ट्रोन अब सपोज यो बडीले 6 इलेक्ट्रोन गेन गरेको छ भने 6 टाइम्स यति मास यसको बढ्छ त्यसैले नेगेटिभली चार्ज्ड बडीको मास चाहिँ पोजिटिभली चार्ज्ड अथवा त्यही बडीको न्युट्रल बडीको कम्पेरिजनमा के हुन्छ त बढी हुन्छ अनि अब चाहिँ हो अर्को इम्पोर्टेन्ट प्रोपर्टी अब म डिस्कस गर्छु कुनै पनि बडी चार्ज छ कि छैन यो कुरोलाई टेस्ट गर्न कसरी टेस्ट गर्ने त सो सोच्नु होला है कुनै बडीमा चार्ज छ कि छैन यो बडीलाई मतलब कसरी चेक गर्ने आई मिन्स त्यो बडीले यदि एट्र्याक्टिभ प्रोपर्टी सो गर्यो भने हामी ढुक्क हुन्छौँ कि रिपल्सिभ प्रोपर्टी सो गर्यो भने ढुक्क हुन्छौँ थाहा छ तपाईँहरूलाई रिपल्सिभ प्रोपर्टी है यदि कुनै दुईवटा बडीको बिचमा यदि रिपल्सिभ प्रोपर्टी हामी नोट गर्दैछौँ भने हामी त्यहाँबाट ढुक्क हुनु पऱ्यो त्यो दुइटै बडीमा के छ त चार्ज छ एट्र्याक्टिभ प्रोपर्टी सो भएको छ भने हामी ढुक्क हुन सक्दैनौँ किन अहिले म सबै भन्छु यहाँ रिपल्सन इज द स्योर टेस्ट of electrification repulsion is the sure test of electrification but not attraction यसको मतलब दुईटा बडीको बीचमा यदि रिपल्सन भइरहेछ भने हामी ढुक्कले भन्न सक्छौँ त्यो दुइटै बडीमा के छ त चार्ज छ अनलाइक दुइटै बडीमा यदि एट्र्याक्सन भइरहेछ भने हामी 100% स्योरली भन्न सक्दैनौँ त्यो दुइटा बडीमा चार्ज छ कि छैन बुझौँ सपोज मसँग एउटा बडी छ यसमा पोजिटिभ चार्ज छ अर्को बडी छ यसमा पोजिटिभ चार्ज छ
लाइक चार्ज के हुने भो त रिपेल गर्ने भो रिपेल भो नि रिपेल मतलब रिपल्सन हो यो दुईटै बॉडीमा चार्ज छ रिपल्सन बाट हामीले थाहा पाएन ठीक अब एउटा बॉडीमा प्लस चार्ज छ अर्को बॉडीमा नेगेटिव चार्ज छ यो दुईटैको बीचमा के भयो त अनलाइक चार्ज एट्र्याक्ट यो दुईटै बॉडीमा के भयो त एट्र्याक्सन तर एट्र्याक्सनले त यहाँ नि सो गरिराछ नि यो दुईटै बॉडीमा चार्ज छ तर म के भन्दै छु एट्र्याक्सनबाट हामी 100% ढुक्काउन सक्दैनौँ कि बॉडीमा चार्ज छ कि छैन यो इक्जाम्पलले त प्रुफ गर्यो हो दुईटै बॉडीमा यसमा प्लस चार्ज छ यसमा माइनस चार्ज छ दुइटैले एट्र्याक्सन सो गर्छ त्यसैले दुइटै बॉडी चार्ज भयो यो इक्जाम्पलले प्रुफ गर्यो तर सबै केसमा प्रुफ गर्दैन कुन केसमा प्रुफ गर्दैन यहाँ हेर कुन केसमा प्रुफ गर्दैन यहाँ हेर है तर रिपल्सन चाहिँ सबै केसमा भ्यालिड हुन्छ हेर मैले के गरे एउटा न्यूट्रल बॉडी लिए यो मेरो बॉडी के हो त न्यूट्रल बॉडी हो यसमा चार्ज छैन यसको वरिपरि मैले एउटा नेगेटिभली चार्ज्ड बॉडी ल्याए अब यो नेगेटिभली चार्ज्ड बॉडी सपोज यसमा नेगेटिभ चार्जको अमाउन्ट एकदमै हाई छ एकदमै हाई छ यो नेगेटिभली चार्ज बॉडी लियो अब यो नेगेटिभली चार्ज बॉडीले यो न्यूट्रल बॉडीको प्लस चार्जलाई आफूतिर तान्छ भने नेगेटिभ चार्जलाई उतातिर पठाउँछ यदि यहाँ इन्ड्युस भएको पोजिटिभ चार्जको म्याग्निट्युड एकदमै बढी छ भने यहाँ इन्ड्युस्ड भएको पोजिटिभ चार्जको म्याग्निट्युड केमा डिपेन्ड गर्छ यो चार्जिङ बडीको यो त हाम्रो चार्जिङ बडी हो नि त यो यसको मद्दतले हामी चार्ज गर्न खोज्या हो नि त यो चार्जिङ बडीको चार्जमा डिपेन्ड गर्छ यो चार्जिङ बडीको चार्ज यदि धेरै छ भने यहाँ धेरै प्लस चार्ज एपियर हुने भयो र यो प्लस र यो माइनसको बिचमा के हुने भयो त एट्र्याक्सन हुने भयो यदि एट्र्याक्सनलाई हामी स्योर टेस्ट अफ इलेक्ट्रिफिकेसन्स मान्ने हो भने यहाँ त एट्र्याक्सन्स आयो हामीले के बुझ्छौँ त्यहाँबाट ओहो यो दुइटै बडीमा चार्ज छ तर वास्तवमा त्यस्तो होइन नि वास्तवमा त यो त न्युट्रल बडी हो इनिसियली यसमा कुनै चार्ज थिएन तर जब मैले यो न्युट्रल बडीलाई एउटा चार्ज्ड बडीको नजिक लिएर आएँ इन्डक्सन्सको कारणले यसमा चार्ज एपियर भयो र दुइटै एट्र्याक्सन सो हुने भयो एट्र्याक्सन सो भयो यहाँ र एट्र्याक्सन्सबाट हामी के भन्न सक्छौँ ओहो यो दुइटै बडी एट्र्याक्ट भयो प्रिभियस केस प्लस चार्ज र माइनस चार्ज जस्तै हामीलाई लाग्छ तर वास्तवमा यो बडीमा चार्ज त छैन त्यसैले एट्र्याक्सन चाहिँ इलेक्ट्रिफिकेसन्सको स्योर टेस्ट होइन सो यो क्वेसन सोध्या छ है इन्ट्रान्समा मतलब कुनै पनि बडीमा चार्ज टेस्ट गर्दाखेरि हामीले के हेर्नु पर्यो रिपल्सन हेर्नु पर्यो कि एट्र्याक्सन हेर्नु पर्यो रिपल्सन हेर्नु पर्यो किनकि एट्र्याक्सन फेल हुन्छ बेला बेला प्लस माइनस चार्ज छ भने एट्र्याक्सन्स भएर त हामी कन्क्लुड गर्न सक्छौँ तर एउटा न्युट्रल बडी र अर्को चार्ज बडीलाई मैले सँगै राखिदिएँ भने उनीहरूले त्यति बेला नि एट्र्याक्सन सो गर्छ तर न्युट्रल बडीमा कुनै वास्तवमा नेट चार्ज हुँदैन सो स्योर टेस्ट अफ इलेक्ट्रिफिकेसन इज रिपल्सन नट एट्र्याक्सन सो एट्र्याक्सन इज नट द स्योर टेस्ट अफ इलेक्ट्रिफिकेसन स्योर टेस्ट अफ इलेक्ट्रिफिकेसन इज रिपल्सन यो कुरो नै नोट गर्नु होला यो कुरो नै नोट गर्नु अनि मैले अघि चार्जको एउटा इम्पोर्टेन्ट प्रपर्टी भनेको थिएँ नि क्वान्टाइजेसन अफ चार्ज हो यो क्वान्टाइजेसन अफ चार्ज कुन लॉले प्रुफ गर्छ कुन एक्सपेरिमेन्टले प्रुफ गर्छ कहिलेकाहीँ क्वेसन सोध्छ है यो इन्ट्रान्समा मैले अघि भन्न बिर्सेँ सो अहिले भन्दैछु मिलिकन्स वाइल्ड ड्रप एक्सपेरिमेन्टले भेरिफाई गरेको छ क्वान्टाइजेसन अफ चार्ज सो क्वान्टाइजेसन अफ चार्ज इज भेरिफाइड बाई मिलिकन्स वाइल्ड ड्रप एक्सपेरिमेन्ट यो क्लास टुवेल्भमा पढ्नुपर्ने अब मैले त टुवेल्भमा पढाएको थिएँ अब अहिले सिलेबस चेन्ज भएको छ अब केही भन्न सकिँदैन तर इलेभेन टुवेल्भकै कोर्समा छ यो मिलिकन्स वाइल्ड ड्रप एक्सपेरिमेन्ट मिलिकन्स वाइल्ड ड्रप एक्सपेरिमेन्टबाट क्वान्टाइजेसन अफ चार्जले के गर्न सकिन्छ त भेरिफाइड गर्न सकिन्छ मिलिकन्स वाइल्ड ड्रप एक्सपेरिमेन्ट भेरिफाई द क्वान्टाइजेसन अफ चार्ज अब एउटा क्वेसन सोध्छु तपाईँहरूलाई चार्ज कन्जर्भेसन इज अलवेज भ्यालिड इज दिस ट्रु फर मास हामीले दुईवटा कन्जर्भेसन पढ्छौँ नि कन्जर्भेसन अफ मास एन्ड कन्जर्भेसन अफ चार्ज कन्जर्भेसन अफ चार्ज चाहिँ अलवेज भ्यालिड हुन्छ इन द सेम वे के मास पनि अलवेज कन्जर्भ हुन्छ त कन्जर्भेसन अफ चार्ज इज अलवेज भ्यालिड इज दिस ट्रु फर मास एज वेल आन्सर हो नो कन्जर्भेसन अफ मास इज नट अलवेज भ्यालिड किनभने कुनै पनि केसमा यदि मास एनर्जीमा कन्भर्ट भइरहेछ भने
नेट मास त्यसको के हुने भयो त घट्ने भयो किनकि केही एमाउन्ट अफ मास एनर्जीमा कन्भर्ट भयो थियो इज इक्वल टु एमसी स्क्वायरमा मास एनर्जीमा कन्भर्ट हुन्छ हुँदैन हुन्छ मास यदि एनर्जीमा कन्भर्ट भइदिया छ भने नेट मास के भयो त घट्ने भयो त्यसैले कन्जर्भेसन अफ मास इज नट अलवेज ट्रु समटाइम्स इट इज ट्रु इफ मास इज नट कन्भर्टेड इन्टु द एनर्जी बट कन्जर्भेसन अफ चार्ज इज अलवेज ट्रु अब differences between charging by inductions or charging by conductions मैले यो आफ्नो नोट मेरो कपी हो यो म छेउमा राख्छु सो द्याट मैले एक एउटा भिडियोमा कति भन्नुपर्ने हुन्छ किनकि मेरो बानी कस्तो छ भने म भन्दै भन्दै एउटा कुरो एक्सप्लेन गर्दा गर्दै यदि बिचमा अर्को कुरो आइदियो भने म उतातिर जाने बानी छ मेरो अब सुरुदेखि नै यस्तै बानी छ सबै कुरोलाई म क्लियर गर्न खोज्छु आफ्नो भिडियोमा त्यसैले म एउटा यो नोट लेखेर राख्छु सो द्याट एउटा भिडियोमा मलाई यति कुरो चाहिँ जसरी नै भन्नु पऱ्यो अब एउटा क्वेशन सोध्छु तपाईँलाई डिफ्रेन्स बिट्विन चार्जिङ बाई इन्डक्सन्स एन्ड चार्जिङ बाई कन्डक्सन्स के डिफ्रेन्स छ त मैले भनिसकेँ अब इन्डक्सन्सबाट कस्तो अपोजिट नेचरको चार्ज इन्ड्युस गर्न सकिन्छ इन्डक्सनमा मैले बडीलाई कन्ट्याक्ट गरिराख्नु परेन न्युट्रल बडीको छेउमा त्यसको भिसिनिटीमा नजिकमा ल्यायो भने त्यसमा चार्ज इन्ड्युस गर्न सकिन्छ तर कन्डक्सनमा चाहिँ मैले एक्चुअल कन्ट्याक्ट बनाउनु पऱ्यो इन्डक्सन्स प्रोसेस मेटल्स अथवा मेटल्स र एउटा इन्सुलेटर्सको बिचमा नि गर्न सकिन्छ तर कन्डक्सन्स चाहिँ दुईवटा मेटालिक बडीको बिचमा मात्र हुन्छ अर्को कुरो मैले के भनेको थिएँ कन्डक्सन्स गर्दाखेरि चार्जिङ बडीको कम्पेरिजनमा अनचार्ज्ड बडीमा जुन चार्ज डेभलप हुन्छ त्यो चार्जिङ बडीको चार्जको म्याग्निट्युडभन्दा कम हुन्छ र सेम नेचरको चार्ज इन्ड्युस हुन्छ केमा त कन्डक्सनमा र अपोजिट नेचरको चार्ज इन्ड्युस हुन्छ केमा त इन्डक्सनमा यी कुराहरू याद राख्नु पर्यो इन्डक्सनमा चाहिँ अपोजिट नेचरको चार्ज इन्ड्युस हुन्छ भने कन्डक्सनमा चाहिँ सेम नेचर अफ चार्ज के हुन्छ त प्रोड्युस हुन्छ अब एउटा क्वेसन गराउँछु तपाईँहरूलाई यो क्वेसन्सको आन्सर दिनु होला यो इन्ट्रान्समा सोधेको क्वेसन्स हो मैले पढाएको यो कन्टेन्टभित्रबाटै छ यो इन्ट्रोडक्सन्स भिडियो थियो यो इन्ट्रोडक्सन्स भिडियोकै कन्टेन्टभित्र त्यो क्वेसन्स छ क्वेसन्स लेख्नु होला क्वेसन्स लेख्नु है अ पोजिटिभली चार्ज्ड बडी ए क्वेसन्स के हो अ पोजिटिभली चार्ज्ड बडी ए अट्र्याक्ट्स body B then charge on body B may be option A positive option B negative option C zero option D can't say इसको answer बन्नु त ल oppositively charged body A attracts body B then charge on body B maybe एउटा पोजिटिभली चार्ज्ड बडी छ पोजिटिभली चार्ज्ड बडी A छ र अर्को हाम्रो यो बडी B छ यो बडी A ले यो बडी B लाई attracts गरिरहेछ तानिरहेछ भने छ नि अपोजिटिभली चार्ज्ड बडी A attracts अब यसले यसलाई attracts गर्दै छ भने यो बडी B मा कस्तो खालको चार्ज होला त भन्नु त ट्राई गर्नु कस्तो खालको चार्ज होला त्यो बडीमा आफ्नो मार्कर खोजिरहेको छु ट्राई गर्नु त कस्तो खालको चार्ज होला सपोज यो बडीमा मैले निगेटिभ चार्ज दिएँ भने एट्र्याक्ट भयो प्लस माइनस अनलाइक चार्ज एट्र्याक्ट यो निगेटिभ जस्तो नि लाग्छ मलाई पोजिटिभ चार्ज यो बडीमा यदि मैले पोजिटिभ चार्ज दिएँ भने एट्र्याक्ट गर्छ त अब तपाईँहरूलाई लाग्ला पोजिटिभ पोजिटिभ सेम नेचर अफ चार्ज त रिपेल गर्छ सर हो सेम नेचरको चार्ज रिपेल गर्छ तर यदि मैले यहाँ थुप्रै पोजिटिभ चार्ज लिएँ थुप्रै सपोज यहाँ मैले 10,00,000 पोजिटिभ चार्ज लिएँ र यो ठाउँमा मैले 10 मात्रै पोजिटिभ चार्ज यदि लिएँ भने यहाँ मैले 10,00,000 पोजिटिभ चार्ज लिएँ यहाँ मैले 10 मात्रै पोजिटिभ चार्ज लिएँ भने यो बडीको तुलनामा यो बडीमा थोरै पोजिटिभ चार्ज छ यो दुइटाले नि एट्र्याक्ट गर्ने भयो मतलब सेम नेचर अफ चार्जले नि एट्र्याक्ट गर्छ कुन बेला इट डिपेन्ड्स अपन द म्याग्निट्युड अफ द चार्ज यदि यो बडीमा थुप्रै चार्जको म्याग्निट्युड छ
एज कम्पेयर टू दिस बॉडी यो केसमा नि यो दुईटा के हुनेको त एट्र्याक्ट हुने भयो सो पोजिटिभ पोजिटिभ हुँदा नि के हुन्छ त एट्र्याक्ट हुन्छ यदि बॉडीमा कुनै चार्ज छैन बॉडीमा जीरो चार्ज छ के त्यो बेला एट्र्याक्ट हुन्छ त हुन्छ कसरी बाई इन्डक्सन सपोज मसँग एउटा यहाँ पोजिटिभ बॉडी छ मसँग एउटा न्यूट्रल बॉडी छ यो पोजिटिभ चार्जले न्यूट्रल बॉडीको निगेटिभ चार्जलाई आफूतिर तान्छ र पोजिटिभ चार्ज यतापट्टि रिपेल हुने भयो अब यो पोजिटिभ र यो नेगेटिभको यदि अमाउन्ट एकदमै हाई छ भने यो दुइटैमा एट्र्याक्सन हुने भयो कि भएन भयो यसको मतलब बॉडी बीमा पोजिटिभ चार्ज नै हुन सक्छ नेगेटिभ चार्ज नै हुन सक्छ र त्यो बॉडी अनचार्ज नै हुन सक्छ अनचार्ज भनेको जिरो नै हुन सक्छ सो यो क्वेशन्सको राइट आन्सर के हो त ए पनि हो बी पनि हो सी पनि हो यसको मतलब बॉडी बी पोजिटिभली चार्ज नै हुन सक्छ पोजिटिभली चार्ज भयो भने त्यो बेला नि एट्र्याक्सन हुने भयो नेगेटिभली चार्ज भयो भने झन् एट्र्याक्सन हुने भयो कुनै चार्ज छैन अनचार्ज छ जिरो चार्ज छ इन्डक्सन्सको प्रोसेसले पनि त्यसमा के हुने भयो त एट्र्याक्सन्स हुने भयो त्यसैले बॉडी बीमा पोजिटिभ नेगेटिभ अथवा जिरो तिनटै किसिमको चार्ज के छ त सम्भव छ यो कुरोहरू तपाईँ दिमागमा राख्नु पर्यो आज चाहिँ हाम्रो यो इलेक्ट्रोस्ट्याटिक्सको फर्स्ट च्याप्टर पनि यसको इन्ट्रोडक्सन्स भिडियोहरू थियो अनि अब यसमा चाहिँ अझै कुरो भन्दाखेरि के भन्न सकिन्छ यो भिडियो अलिक लेन्थ नै अलिक लामै लामै जस्तो भएर कति एक डेढ घन्टा जस्तो पुग्यो एउटा सानो कुरो अझै भन्छु म एउटा हेडिङ क्लियर गर्छु अनि त्यसपछि चाहिँ अर्को भिडियोमा म अझै डिटेलमा यो कुराहरू भन्छु यो सार्नुभयो यो क्वेसन्स कन्सेप्चुअली क्लियर गर्छ कन्सेप्ट क्लियर गर्छ है तपाईँहरूको राम्रो क्वेसन्स मैले ल्याएको थिएँ क्लियर छ त कन्सेप्ट्स क्लियर गर्दै जानु पर्यो पढ्नु पर्यो अब अर्को हेडिङ लेख्नु चार्ज डिस्ट्रिब्युसन अन एन आइसोलेटेड सिस्टम एउटा मसँग आइसोलेटेड सिस्टम छ मतलब एउटा सेपरेट सिस्टम छ मसँग त्यो सिस्टममा मैले त्यो सिस्टमलाई मैले चार्ज गरेँ एनी मेथडबाट चार्ज गर्न सक्छ इन्डक्सन कन्डक्सन थर्मोनिक इमिसन्स त्यो मेथड अफ चार्जिङमा नजाउँ एउटा बडी छ आइसोलेटेड कन्डक्टर भनौँ आइसोलेटेड सिस्टम भनौँ त्यसमा मैले चार्ज त्यो बडीलाई मैले चार्ज गरेँ अथवा त्यसमा मैले चार्ज दिएँ त्यो चार्ज दिँदाखेरि त्यो चार्ज कसरी डिस्ट्रिब्युट हुन्छ त सपोज मसँग मानौँ यस्तो खालको बडी छ यसमा मैले चार्ज यो बडीमा मैले चार्ज डिस्ट्रिब्युट गरेँ त्यो चार्ज कसरी डिस्ट्रिब्युट हुन्छ त हो यहाँ एउटा म लाउ लेख्छु यहाँ मैले एउटा लाउ लेख्छु सर्फेस चार्ज डेन्सिटी इज इन्भर्सली प्रोपोर्सनल टु द लोकल रेडियस अफ कर्भेचर यो पोइन्ट याद गर्नुहोला वेयर सिग्मा इज द सर्फेस चार्ज डेन्सिटी र यसको फर्मुला हो सिग्माको फर्मुला के हो चार्ज पर युनिट एरिया चार्ज पर युनिट एरिया इज द सर्फेस चार्ज डेन्सिटी चार्ज पर युनिट लेन्थ इज द लिनियर चार्ज डेन्सिटी चार्ज पर युनिट भोल्युम इज द भोल्युम चार्ज डेन्सिटी त्यो सबै कुराहरू म इलेक्ट्रिक फिल्ड पढाउने बेलामा मजाले क्लियर गर्छु मानौँ यो मेरो सिग्मा हो सिग्मा मेरो सर्फेस चार्ज डेन्सिटी हो र चार्ज डिस्ट्रिब्युसन अन आइसोलेटेड सिस्टम कसरी हुन्छ त यो लको अनुसार हुन्छ सो इन एन आइसोलेटेड सिस्टम चार्ज डिस्ट्रिब्युट्स इन सच अ वे द्याट द सर्फेस चार्ज डेन्सिटी एट द्याट पोइन्ट इज इन्भर्सली प्रोपोर्सनल टु द रेडियस अफ कर्भेचर एट द्याट पोइन्ट सपोज अब यहाँ हेरौँ अब म यो सर्फेसमा चार्ज डिस्ट्रिब्युट गर्दैछु त यो सर्फेस त कर्भड छ नि यसको मानौँ यहाँ एउटा सर्कल बनाऊ यसको रेडियस कति हुने भयो यति हुने भयो सपोज मानौँ यसको रेडियस आर वन हुने भयो यो ठाउँमा सानो सर्कल बन्छ यसको रेडियस अफ कर्भेचर के छ सानो छ झन् सानो भयो यो आर हुने भयो यो ठाउँमा ठुलो सर्कल बन्छ कि बन्दैन बन्छ त यो पोइन्टको रेडियस अफ कर्भेचर के हुने भयो सपोज यो आर वन थियो यो आर टू थियो यो आर थ्री थियो यहाँबाट के भन्न सकिन्छ R1 इज लेस देन R2 R2 इज लेस देन R3 अब यो ल लाउन यो त हाम्रो ल हो लले के भन्छ सर्फेस चार्ज डेन्सिटी एट द पोइन्ट अर एट द सर्फेस
इज इन्वर्सली प्रोपोर्सनल टु द लोकल रेडियस अफ कर्भेचर. यो आर भनेको हो त रेडियस अफ कर्भेचर. अब यो कर्भ्ड सर्फेसको रेडियस कति हो, रेडियस अफ कर्भेचर आरवन आरवन. यो कर्भ्ड सर्फेसको आर2 आर2, यो कर्भ्ड सर्फेसको आर3 आर3, फेरि यसको अलिक बढी ठुलो सर्कल बन्ला आर4 आर4. अब यहाँबाट चार्जलाई डिस्ट्रिब्युट गर्ने हो भने यो रिलेसन्सबाट हामी के भन्न सक्छौँ, सिग्मा 1 इज ग्रेटर देन सिग्मा 2 विच इज ग्रेटर देन सिग्मा 3. यसको मतलब यो सिग्मा 1 त हाम्रो यो पोइन्टको हो नि त, र सिग्मा 2 हाम्रो यो पोइन्टको, सिग्मा 3 हाम्रो यो पोइन्टको. यसको मतलब सिग्मा 1 मतलब यो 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 पोजिसन्समा, यो पोजिसन्सलाई मैले 1 भने, यो पोजिसन्सलाई मैले 2 भने, यो पोजिसन्स मैले 3 भने, त्यो 1 नम्बर पोजिसन्समा सर्फेस चार्ज डेन्सिटीको म्याग्निट्युड के हुन्छ त बढी हुन्छ. यसको मतलब यो ठाउँमा सर्फेस चार्ज डेन्सिटी बढी हुन बित्तिकै, यो बढी हुन बित्तिकै चार्जको डिस्ट्रिब्युसन के हुने भयो त बढी हुने भयो. यसको मतलब यो पोइन्टमा सपोज यो बडीमा मैले पोजिटिभ चार्ज दिएँ भने यहाँ चाहिँ चार्जहरू एकदमै डेन्स भएर बस्छ. यहाँ चाहिँ यसमा चाहिँ अलिकति फराकिलो डिस्टेन्स मेन्टेन गरेर बस्छ, यसमा झन् फराकिलो हुने भयो, यसमा त झन् फराकिलो हुने भयो. तपाईँहरूले बुक पढ्दाखेरि पढ्नुभयो होला, कुनै पनि पोइन्टेड इजेजहरू छ भने पोइन्टेड इजेजहरूमा चार्जहरू एकुमुलेट भएर बस्छ, या इलेक्ट्रिक विन्डका कन्सेप्टहरू क्लास 12 को फिजिक्स बुकमा यो लेखा छ, इलेक्ट्रिक विन्ड हो यो. मतलब कुनै पनि यदि सर्फेसमा यदि सार्प इजेजहरू छ भने सार्प इजेजमा चाहिँ बढी चार्जहरू एकुमुलेट भएर बस्छ, र यो त्यो चार्जहरूले बेला बेला इलेक्ट्रिक सक नै हान्छ है. त्यसैले हामी गर्छौँ नि, यो हाम्रो जति पनि इलेक्ट्रोनिक सामानहरू छ, इलेक्ट्रोनिक सामानहरूलाई हामी अर्थिङ गरेर राख्छौँ नि, किन बाई भन्छ नि खुदा न खास्ता जे नि हुनसक्छ. यदि त्यो तलको त्यो इलेक्ट्रिक एप्लायन्सेसहरूमा कतै इलेक्ट्रिक सक भएको छ भने त्यो चार्जहरू लिक भएर त्यो इलेक्ट्रिक त्यो इलेक्ट्रोनिक्स बडीको बाहिरको क्यासिङ्समा सार्प इजेजहरूमा चार्जहरू एकुमुलेट भएर हामीलाई इलेक्ट्रिक सक लाग्न सक्छ. सो यो कुराहरू बुझ्नु होला. यदि यो सर्फेस जति पोइन्टेड हुन्छ त्यसको सर्फ यदि एरिया त्यसको जति सानो भयो त्यसमा चार्जको एमाउन्ट चाहिँ त्यति बढी हुन्छ. यो ठाउँको एरिया थोरै त्यसमा बढी चार्जहरू एकुमुलेट भयो, यसको अलिकति बढी छ सो अलिकति थोरै चार्ज एकुमुलेट भयो, यो दुईवटाको कम्पेरिजनमा यसको एरिया अलिकति बढी छ सो यो दुईवटाभन्दा रिलेटिभली कम चार्ज डिस्ट्रिब्युट भयो, यिनीहरूको एरिया बढी छ सो यहाँ झनै कम चार्ज के भयो त डिस्ट्रिब्युट भयो. सो चार्ज डिस्ट्रिब्युटेड एन्ड आइसोलेटेड सिस्टम के भन्न सकिन्छ त, सर्फेस चार्ज डेन्सिटी इज इन्भर्सली प्रोपोर्सनल, यो स्मल आर भन्ने के हो त लोकल रेडियस अफ कर्भेचर. अब यो ठाउँको रेडियस अफ कर्भेचर R1, यो ठाउँको रेडियस अफ कर्भेचर R2, यो ठाउँको रेडियस अफ कर्भेचर R3, यसो यहाँ थुप्रै ठाउँहरूको रेडियस कर्भेचर हामी झिक्न सक्छौँ. मेटल्सहरूलाई चार्ज गर्न सकिन्छ बाई द मेथड अफ कन्डक्सन. मेटल्सहरूलाई अथवा कन्डक्टर्सहरूलाई चाहिँ कन्डक्सन्स मेथडबाट चार्ज गर्न सकिन्छ. इन्सुलेटर्सलाई फेरि गर्न सकिँदैन है. इन्सुलेटर्सलाई चार्ज गर्नको लागि के गर्न सकिन्छ त, फ्रिक्सन्स मेथड युज गर्न, बाई फ्रिक्सन्स रबिङ गर्दाखेरि त्यहाँ हामी त्यसलाई चार्ज गर्न सक्छौँ. अब कुनै पनि बडीमा मैले के भन्न आँटेको थिएँ, मैले बिर्सेँ. कुनै पनि बडीको नियर बाई यदि चार्ज बडी हामी ल्याउँछौँ भने त्यसमा चाहिँ डाइपोल क्रिएट हुन्छ. कसरी क्रिएट हुन्छ अहिले म तपाईँहरूलाई भन्छु. डाइपोल कसरी, डाइपोल पर्नुभयो भने डाइपोल भने के हो, दुईवटा सिमिलर नेचर अफ पोल सेपरेटेड बाई सम डिस्टेन्स इज कल डाइपोल. यो लेख्नु भयो म मेटेँ है. यो एउटा अर्को कुरो भन्छु नि, आजको भिडियो यहीँ सिध्याउँछु. अब जस्तै सपोज यो मेरो एउटा मेटल हो, मेटलको एटम भयो, यो मेरो न्युक्लियस भयो. न्युक्लियसमा न्युक्लियसमा को हुन्छ त, प्रोटोन र न्युट्रोन हुन्छ. प्रोटोन र न्युट्रोनलाई सँगै न्युक्लियन्स भन्छ. न्युक्लियन्सभित्र दुईवटा आउने भयो, प्रोटोन र न्युट्रोन, र यसलाई हामी के भन्छौँ, न्युक्लियस भन्छौँ. यहाँ चाहिँ हाम्रो सेलहरू हुन्छ. यसलाई मैले यसरी, यो इलेक्ट्रोनिक क्लाउड हो मेरो, यो के हो, यो इलेक्ट्रोनिक क्लाउड हो. यहाँ थुप्रै सेल्सहरू हुन्छ. मैले कुनै पनि मेटल्स या कुनै पनि एलिमेन्टको एटम लिएको होइन, मैले जेनरल कन्सेप्ट बुझाउन खोजिरहेको छु तिमीहरूलाई. मानौँ यो कुनै मेरो एउटा मेटल्स भयो,
यसको वरिपरि मेरो के छ त इलेक्ट्रोनिक्स क्लाउड छ, इलेक्ट्रोन्सको क्लाउड छ, यो थुप्रै सेल्सहरू, इनर सेल्सहरू, आउटर सेल्सहरू हुँदै ब्यालेन्स सेल्सहरूमा थुप्रै इलेक्ट्रोन्सहरू रिभल्भिङ भइरहेछ, यो मेरो के हो त इलेक्ट्रोनिक क्लाउड भयो, यो इलेक्ट्रोनिक क्लाउड भयो यो मेरो। सुरुमा यो एटम के थियो त इलेक्ट्रिकली न्युट्रल थियो, जतिवटा ब्यालेन्स सेलमा इलेक्ट्रोन थियो त्यतिवटा नै यसको न्युक्लियसमा के थियो त प्रोटोन थियो, सो द्याट द टोटल नम्बर अफ निगेटिभ एज वेल एज पोजिटिभ चार्ज के छ त सेम छ, सो इनिसियली दिस एटम इज न्युट्रल। यसको एक्रसमा मैले एउटा पोजिटिभली चार्ज्ड बडी लिएर आएँ, पोजिटिभली चार्ज्ड सेन्टर भनौँ, एउटा पोजिटिभली चार्ज सेन्टर लिएर आएँ। अब यो पोजिटिभली चार्ज सेन्टरले के गर्छ, यो सबै इलेक्ट्रोन्सहरूलाई आफूतिर तान्छ कि तान्दैन, तान्छ, पोजिटिभ चार्जले निगेटिभ चार्जले तान्छ, निगेटिभ चार्जले पोजिटिभ चार्जले तान्छ। अब यो इलेक्ट्रोनिक क्लाउडहरू सबै यो यो पोजिटिभ चार्जतिर सिफ्ट हुने भयो, सिफ्ट हुँदाखेरि पहिला यो इलेक्ट्रिकली न्युट्रल थियो, यसको मतलब जति पनि इलेक्ट्रोन्सहरू थियो त्यसको सेन्टर्स हामी पढ्छौँ नि सेन्टर अफ मास, सेन्टर अफ मास भने के हो त सपोज थुप्रै मासहरू डिस्ट्रिब्युटेड भएको छ भने त्यो थुप्रै मासहरूलाई एउटा पोइन्टमा कन्सन्ट्रेट भएको हामी मान्न सक्छौँ, त्यसलाई हामी सेन्टर अफ मास भन्छौँ, सेन्टर अफ ग्राभिटिकललाई भन्छौँ भन्छौँ है, त्यो सबै कुरोहरू म पढाउँछु। त्यस्तै यो इनिसियली के थियो त इलेक्ट्रोनिक क्लाउडको सेन्टर र यो पोजिटिभ चार्जको सेन्टर एउटै पोइन्टमा थियो, एउटै पोइन्टमा थियो, त्यसैले नेट इफेक्ट चाहिँ के थियो त जिरो थियो। अब यसको भिसिनिटी, यसको नियर बाईमा यदि मैले पोजिटिभ सेन्टर लिएर आएको छु भने यो सबै इलेक्ट्रोनिक क्लाउडहरू यो पोजिटिभ सेन्टरतिर सिफ्ट हुने भयो र यसको सेप के भइदिन्छ त बिग्रिन्छ, यसको सेप डिस्टोर्ट भइदिन्छ र यसको सेप यस प्रकार सपोज आयो भने यो मेरो इलेक्ट्रोनिक क्लाउड यसरी सिफ्ट भयो, के को कारणले गर्दाखेरि यो पोजिटिभ सेन्टरको कारणले गर्दाखेरि। अब सबै इलेक्ट्रोन्सहरू एकतिर ढल्किसकेपछि यो इलेक्ट्रोन्सहरू पनि आफ्नो एउटा सेन्टर हुन्छ कि हुँदैन, सपोज मानौँ इलेक्ट्रोनहरूको सेन्टर यहाँ आयो, पहिला इलेक्ट्रोन र पोजिटिभ चार्जको सेन्टर एकै ठाउँमा थियो, मैले इलेक्ट्रोन यहाँ छ भने होइन है, इलेक्ट्रोनिक सबै इलेक्ट्रोन्सहरूको एउटा सेन्टर हुन्छ, सबै इलेक्ट्रोनिक्स क्लाउडको सेन्टर र पोजिटिभ चार्जको सेन्टर एकै पोइन्टमा थियो, त्यसैले यो बडीमा चार्ज सेपरेसन हामीले देखा थियौँ, त्यसैले हामी भन्छौँ यो न्युट्रल बडी थियो। तर यसको नजिकै नियर बाईमा कुनै एउटा पोजिटिभ सेन्टर आइदियो भने, पोजिटिभ चार्ज आइदियो भने, यो पोजिटिभ चार्जले के गर्छ भने यो निगेटिभ क्लाउड्स इलेक्ट्रोनिक क्लाउड्सलाई आफूतिर तान्छ, आफूतिर तानिसकेपछि यो सपोज यो सबै इलेक्ट्रोन्स यतातिर सिफ्ट भइसकेपछि यो इलेक्ट्रोनिक्स क्लाउडको सेन्टर यहाँ आयो र हाम्रो न्युक्लियस त यहाँ छँदैछ र न्युक्लियसको सेन्टर र पोजिटिभ चार्जको सेन्टर, पहिला निगेटिभ पोजिटिभ एकै ठाउँमा थियो, निगेटिभ उता सरिसकेपछि पोजिटिभ त यहाँ छ, पहिला इनिसियली निगेटिभ पोजिटिभ न्युक्लियसमै सेन्टर भएर बसेको थियो, त्यसैले नेट चार्ज के थियो त जिरो थियो, अहिले नि नेट चार्ज जिरो छ, प्लस माइनस जिरो छ, तर यहाँ चाहिँ के भइदियो त यो चार्ज, यो सोर्स चार्जको कारणले गर्दाखेरि यो एटममा यसको सेपमा के भइदियो त डिस्टोर्सन आइदियो, यसको सेप बिग्रियो र यसमा दुईवटा सेन्टर क्रिएट भयो, पोजिटिभ सेन्टर र निगेटिभ सेन्टर, यो चार्जले हटाउन बित्तिकै यो फेरि यो जुन डिस्टोर्टेड सेप छ यसमा कन्भर्ट भइदिन्छ। तर यो चार्जले जब हामी यसको नजिक राखिरह हुन्छौँ यसको क्लाउडहरू यसरी चेन्ज भइदिया छ र यो मेटल के भइदियो त पोजिटिभ र निगेटिभ सेन्टरमा डिभाइड भइदियो र यो कन्सेप्टलाई हामी के भन्छौँ, यसलाई नै हामी के भन्छौँ त डाइपोल भन्छौँ, के भन्छौँ त यो डाइपोलको कन्सेप्ट भयो र यो फेनोमेनालाई के भन्छौँ त पोलराइजेसन अफ एन एटम, पोलराइजेसन अफ एन एटम, एटमको पोलराइजेसन, एटमलाई मैले पोलराइज गरिदिएँ, एटममा मैले पोल क्रिएट गरेँ, पोल भनेको पोजिटिभ पोल निगेटिभ पोल, एउटा एटममा पहिला कुनै पनि चार्ज थिएन, त्यसको निगेटिभ सेन्टर पोजिटिभ सेन्टर एउटै पोइन्टमा कन्साइड थियो, तर जब यसको एउटा न्युट्रल एटमको नजिक नियर बाई यदि मैले पोजिटिभ चार्ज लिएर आउँछु भने यसमा यसरी दुईवटा पोल निगेटिभ सेन्टर र पोजिटिभ सेन्टर क्रिएट भएर पोजिटिभ र निगेटिभ सेपरेटेड बाई सम डिस्टेन्स इज कल्ड डाइपोल एन्ड दिस फेनोमेनन इज कल्ड पोलराइजेसन अफ एन एटम। एटमलाई यसरी हामी के गर्न सक्छौँ त पोलराइज गर्न सक्छौँ र यहीँबाट हामी डाइपोल, यहीँबाट डाइपोलको के हुन्छ त ओरिजिनेसन हुन्छ, ओरिजिन यहीँबाट डाइपोल ओरिजिनेट हुन्छ। अब यस्तै एउटा नन मेटलको केस हेर्ने हो भने नन मेटल यो त एउटा सिम एउटा एउटा सिङ्गल एटम थियो,
अब नन मेटल सपोज यो एउटा नन मेटल मैले लिए यो नन मेट मेटल को शीट हो यसमा त थुप्रै सपोज यहाँ मैले पोजिटिभ सेन्टर लिए यसमा त थुप्रै एटम हुन्छ बुझ्दैन यो सबै हाम्रो एटम हो ल मानौ यो सबै हाम्रो के हो त यो नन मेटालिक मैले कन्डक्टर लिए नन मेटालिक बॉडी लिए कन्डक्टर सरी नन मेटालिक बॉडी लिए यसमा थुप्रै एटम छ कि छैन प्लस माइनस सुरुमा के थियो त सेन्टरमा थियो प्लस माइनस चार्ज के मा थियो त सेन्टरमा थियो अब तपाईं फेरि कन्फ्युज नहुनु है प्लस माइनस सेन्टरमा छ यसको मतलब मैले यो भन्न खोजे हैन कि नेगेटिभ चार्ज अथवा इलेक्ट्रोन एटमको सेन्टरमा अथवा न्यूक्लियसमा हुन्छ त्यो मैले भन्न खोजे हैन कि मैले चाहिँ के भन्न खोजे हो भने जति पनि पोजिटिभ चार्ज छ त्यो सबै पोजिटिभ चार्जको एउटा सेन्टर हुन्छ त्यो र जति पनि नेगेटिभ चार्ज छ त्यो सबै नेगेटिभ चार्जको एउटा सेन्टर हुन्छ पोजिटिभ चार्जको सेन्टर र नेगेटिभ चार्जको सेन्टर एकै पोइन्टमा कन्साइड भएको कारणले गर्दाखेरि यो बॉडी न्यूट्रल भयो यसको नजिक यदि मैले एउटा पोजिटिभ सेन्टर ल्याउँछु भने यो सबै एटमको सेप के भइदिन्छ त बिग्रिन्छ अघि जस्तै यस्तो भइदिन्छ इनिसियली एटम थियो अब यसको सेप के भइदियो त अलिकति बिग्रियो यसको इलेक्ट्रोनिक क्लाउड के भयो त्यो अलिकति डिस्टोर्ट भयो इलेक्ट्रोनिक क्लाउड डिस्टोर्ट भयो र त्यो सबै एटममा चाहिँ पोलारिटी डेभलप हुन्छ यहाँ पोजिटिभ छ भने यसको नियर बाई नेगेटिभ पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ पोजिटिभ यसरी चाहिँ सबैमा डिफ्रेन्ट सेन्टर्स यो सबैको न्युक्लियस यहाँ छ यसरी चाहिँ के भयो त यो नन मेटालिक मेटेरियलको सबै एटम के भइदियो त पोलराइज भइदियो सो यसरी हामी पोलराइजेसनको कन्सेप्टहरू मजाले बुझ्न सक्छौँ अनि सार्नु भयो सबै ल ठिक छ अनि आजको लागि भिडियोमा यो फर्स्ट भिडियो सेकेन्ड भिडियो हो इलेक्ट्रोस्ट्याटिकको आज म यो भिडियोमा यति नै गर्छु र नेक्स्ट भिडियो भेरी सुन म लिएर आउँछु त्यसमा चाहिँ कलम्स ल भनेको के हो भ्याक्टर फर्म्स अफ कलम्स ललाई कसरी इन्टरप्रेट गर्ने कलम्स ल वास्तवमा कलम भन्ने साइन्टिस्टले कसरी त्यो लॉलाई डिराइभ गरायो त्यसले टर्सन ब्यालेन्स युज गरेको थियो टर्सन ब्यालेन्स युज गरेर कसरी त्यो इक्वेसन्स फोर्स इजकल टु 1/4πε0 टाइम्स Q1 Q2/r² यो एक्सप्रेसनसम्म आइपुग्या हो डाइइलेक्ट्रिक भनेको के हो पर्मिटिभिटी अफ द मेडियम रिलेटिभ पर्मिटिभिटी यी सबै कुराहरू म गर्छु अनि पोइन्ट चार्ज भनेको कस्तो चार्जलाई पोइन्ट चार्ज भन्ने त यी सबै कुराहरू नेक्स्ट भिडियोमा म लिएर आउनेछु अनि कलम्स लको भ्याक्टर फर्म र एस्केलर फर्म कसरी लेख्ने र त्यसपछि केही न्युमेरिकल्सहरू म लिएर आउँछु जानुभन्दा अगाडि एउटा सानो आज मैले भन्नुपर्ने न्युमेरिकल्स एउटा सुनौँ यो बुझ्नुभयो सार्नु भयो यो वास्तवमा सार्नु पर्दैन यो कुरो बुझ्नु पऱ्यो कि कुनै पनि एटम अर्को चार्ज त्यसको नजिक आउन बित्तिकै त्यो कसरी पोलराइज हुन्छ अथवा त्यसमा कसरी डाइपोल क्रिएट हुन्छ यो कुरो थियो अघिको बुझ्नुभयो होला र आफ्नो नोट चाहिँ आफै बनाउनु है बुझाउनु पर्ने कुरो म सब बुझाउँछु तर आफ्नो नोट चाहिँ तपाईँहरूले आफै बनाउनु पर्ने हुन्छ अब एउटा कुरा मानौँ मसँग एउटा कप छ यो कप भयो कप चिया खाने कप यो कपमा टोटल नम्बर अफ इलेक्ट्रोन्स अथवा यो कपमा चार्ज कति छ कसैले तपाईँले सोध्यो क्यालकुलेट द चार्ज प्रेजेन्ट इन वान कप अफ वाटर कसैले तपाईँलाई क्वेसन सोध्यो वान कप अफ वाटर एउटा कपमा चिया खाने कप होला एउटा कपमा पानी छ एक कप पानी छ त्यसमा टोटल चार्ज कति छ कसैले सोध्यो भने कसरी निकाल्ने हो यो क्वेसन तपाईँहरूलाई थाहा छ त्योभन्दा पहिला मानौँ यो कपमा जुन मैले यो पानी ल्याएको छु नि यसको मास कति छ 100 ग्राम 150 ग्राम मानौँ मैले यसको मास मैले माले 250 ग्राम मास छ कति छ 250 ग्राम यो कपमा जुन पानी छ नि यो पानीको मास कति छ त 250 ग्राम र वाटरको एउटा मोलिक्युल H2O वाटरको एउटा मोलिक्युलमा कति चार्ज हुन्छ अथवा एउटा मोलिक्युलमा कतिवटा इलेक्ट्रोन हुन्छ हेरौँ त हाइड्रोजनमा कतिवटा इलेक्ट्रोन हुन्छ एउटा हाइड्रोजनमा एउटा इलेक्ट्रोन दुईवटा हाइड्रोजनमा दुईवटा इलेक्ट्रोन यसमा दुईवटा इलेक्ट्रोन हुनेको प्लस अक्सिजनमा कतिवटा इलेक्ट्रोन हुन्छ अक्सिजनको एटोमिक नम्बर कति 8 एटोमिक नम्बर 8 भइसकेपछि 8 इलेक्ट्रोन 8 प्रोटोन इलेक्ट्रोन कतिवटा हुनेको त 8 आठ दुई 10 इलेक्ट्रोन हुन्छ वान मोलिक्युल अफ वाटरमा 10 इलेक्ट्रोन हुनेको ठिक छ गुड अनि वाटरको मास कति हुने भयो त मोलिकुलर मास अफ वाटर कति हुने भयो त मोलिकुलर मास अफ वाटर कति हुने भयो त
यो मोलिकुलर मास हो है मोलिकुलर मास कति हो त हाइड्रोजन को मास कति एउटा को 1 ग्राम दुईटा को 2 ग्राम अक्सिजन को मास कति अक्सिजन का एटॉमिक नंबर कति 8 डबल गर 16 ग्राम 16 प्लस 2 18 ग्राम यसको मतलब 1 मोलिक्युल अफ वाटर को मास कति हुन्छ त 18 ग्राम हुन्छ र एउटा मोलिक्युल मा कति वटा इलेक्ट्रोन हुन्छ त 10 वटा इलेक्ट्रोन हुन्छ तपाईलाई क्वेशन के सोध्या छ 1 कप अफ वाटर मा कति चार्ज हुन्छ भनेर क्वेशन सोध्या छ 1 कप अफ वाटर मा कति चार्ज हुन्छ त कसरी सिक्ने या हेर्नु पहिला टोटल नम्बर अफ मोल्स सिक्नु पर्यो टोटल नम्बर अफ मोल्स कसरी सिक्ने टोटल वेट डिवाइड बाइ मोलिक्युलर मास टोटल वेट कति छ 250 ग्राम डिवाइड बाइ मोलिक्युलर मास गर डिवाइड गर्नबित्तिकै टोटल नम्बर अफ मोल्स आयो कि आएन टोटल वेट डिवाइड बाइ मोलिक्युलर वेट टोटल नम्बर अफ मोल्स इन्टू 1 मोल मा कति वटा मोलिक्युल हुन्छ इक्वल्स टु एभोगाड्रो नम्बर कति छ हामीसँग 6.023 इन्टू 10 टु द पावर 23 यो चाहिँ हाम्रो एभोगाड्रो नम्बर भयो यति मोलिक्युल्स भयो यति मोलिक्युल्स अफ वाटर हामीसँग छ ठीक एउटा मोलिक्युल मा कति वटा इलेक्ट्रोन हुन्छ 10 वटा इलेक्ट्रोन 10 ले मल्टिप्लाई गर्नुस् ठीक अनि एउटा इलेक्ट्रोन को चार्ज कति हुन्छ 1.6 इन्टू 10 टु द पावर माइनस 19 हो गएन हो यो सबैलाई क्याल्कुलेट गर्नुहोस् जति आउँछ त्यति चार्ज चाहिँ CHAr त्यति चार्ज चाहिँ यो कप अफ वाटर मा प्रेजेन्ट छ मैले कसरी छिके पहिले माने यो कप अफ वाटर को मास 250 ग्राम छ ठीक छ 250 ग्राम लाई 18 ले मैले डिवाइड गरे नम्बर अफ मोल्स आयो नम्बर अफ मोल्स लाई मैले एभोगाड्रो नम्बर्स ले मल्टिप्लाई गर्दाखेरि टोटल नम्बर अफ मोलिक्युल्स आयो यो पानी को टोटल अनि एउटा मोलिक्युल मा 10 वटा इलेक्ट्रोन हुन्छ यो टोटल मा कति वटा इलेक्ट्रोन हुन्छ मल्टिप्लाई बाइ 10 गरे एउटा इलेक्ट्रोन को चार्ज यति हुन्छ यो सबै को चार्ज कति हुन्छ इलेक्ट्रोनिक चार्ज ले मल्टिप्लाई गरे यो सबैलाई सोल्भ गर्नुस् लास्ट मा जति आउँछ त्यति अमाउन्ट अफ चार्ज चाहिँ यो कप अफ वाटर मा के हो त के छ त प्रेजेन्ट छ बुझ्नुभयो ल आज म यो भिडियो यही कन्क्लुड गर्छु तपाईहरुसँग एउटा सानो रिक्वेस्ट छ फर्स्ट भिडियो हेर्नु होला सेकेन्ड भिडियो त्यसपछि मजाले बुझिन्छ किनकि फर्स्ट भिडियोमा मैले मजाले प्रोपर्टीहरू अलिक डिटेलमै त्यो बेला अलिक इन्टरप्ट भएर त्यो भिडियो मैले बन्द गर्नु परेको थियो अनि सेकेन्ड भिडियोमा चाहिँ म यसको अझै पार्टहरू कलम्स ल त्यसपछि इलेक्ट्रिक फिल्ड गॉस थ्योरम्स त्यो बिस्तारै गर्दै पुरै इलेक्ट्रोस्टैटिक्स म यो च्याप्टरमा कन्क्लुड गर्छु पढ्दै गर्नु होला मेटेरियलहरू साथीभाइहरूसँग सेयर गर्दै गर्नु होला र हाम्रो नेपाल अनलाइन स्कुल च्यानल एनओएसलाई सब्स्क्राइब गर्दै गर्नु होला र जो निडी स्टुडेन्ट छ जसलाई मेटेरियल छैन उनीहरूलाई हाम्रो च्यानलको बारेमा भनिदिनु पर्यो यति भन्दै हस्त धन्यवाद प्लिज टेक केयर